Masi. We thank the Lord for the goodness that God has shown unto us. परमेश्वरको भलाइ जो हामी प्रति उहाँले देखाउनु भयो त्यसको निम्ति उहाँलाई धन्यवाद चढाउँछौँ। From the morning onwards until now, बिहानी पखदेखि अहिलेसम्म the Lord is good Lord and He is a faithful God. उहाँ चाहिँ असल प्रभु अनि विश्वासयोग्य प्रभु भएको कारणले गर्दा And He continues to be good to us. हामीसँग यस प्रकारले असल नै भई बस्नुहुन्छ। As we have been hearing from various means like songs and word of God and the testimonies. आज हामी गवाईको द्वारा स्तुति प्रशंसाको द्वारा परमेश्वरको वचनद्वारा धेरै यसरी आज क्षेत्रबाट परमेश्वरलाई हामीले निहार्यौँ। That our God is very faithful Lord. हाम्रा प्रभु चाहिँ अति नै विश्वासयोग्य प्रभु हुनुहुन्छ। We also know it through our personal lives. हाम्रो व्यक्तिगत जीवनद्वारा पनि हामी यो कुरा बुझ्छौँ। Especially in giving us great amount of freedom and liberty. विशेष गरेर हाम्रो जीवनमा उहाँले एकदमै ठुलो महान आज स्वतन्त्रता प्रदान गर्नुभएको कारणले गर्दा We all know very well that human beings, we all are in one way or other captives or in bondage. आज मानव जाति हामीलाई थाहा छ हामी केही न केही कतै न कतै प्रकारले चाहिँ केही बन्धनमै हुन्छौँ। But then the Lord wants us to have freedom in our lives. र हाम्रो जीवनमा चाहिँ परमेश्वरले यसरी छुटकारा चाहनुहुन्छ। And He wants us to live our lives to the fullest extent. आज त्यो एकदम सम्पूर्ण आज परमेश्वरले चाहेको नापसम्म उहाँले जीवन जिएको इच्छा गर्नुहुन्छ। Shall we turn all of us to our theme verse, please? आज कृपया हामी हाम्रो आधार वचनलाई हामी पल्टाउँ। May we turn to 2 Corinthians chapter 3 and we will read all of us together verse 17. हामी दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद सबैजना मिलेर पढ्दैछौँ। Come, let us read. आउनुहोस् हामी पढौँ। Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. We thank the Lord for the theme verse that God has given unto आज us. परमेश्वरले हामीलाई दिनुभएको आधार वचनको लागि धन्यवाद चढाउँछौँ। This morning we have seen one liberty that the Spirit of God is giving unto us. आज बिहानी पक्ष हामीले परमेश्वरले दिनुहुने विशेष प्रकारको एक प्रकारको स्वतन्त्रता हेरेका थियौँ। We have seen from the Old Testament that even the 50th year was the year of Jubilee or the liberty. आज हामीले पुरानो नियमबाट पनि हेऱ्यौँ कि 50 वर्ष चाहिँ कसरी यो जुबिली वर्ष अथवा स्वतन्त्रताको वर्ष हुन्छ भनिकन। So on the occasion of this Thanksgiving meeting, because the Lord has helped this the church, local church, the Antioch Prayer House for the past 50 years. आज यो 50 वर्ष कसरी बितेर गयो यसको लगाउमा अनि यसलाई एउटा नमुना बनाएर कसरी परमेश्वरले धन्यवाद दिने अवकाश दिनुभयो। It is very appropriate for us to consider that aspect, the truth of liberty and freedom. अनि यो स्वतन्त्रता यो छुटकारा भन्ने कुरा यस सन्दर्भमा हेर्न अनिवार्य पनि थियो अनि उहाँले उचित प्रकारको वचन पनि दिनुभयो। The Spirit of God is the one who liberates us or gives us freedom. आज हामीलाई त्यो दिनुपर्ने स्वतन्त्रता चाहिँ परमेश्वरको आत्माद्वारा हुन्छ। And the first freedom we have seen freedom from the law. आज हामीले पहिलो स्वतन्त्रता चाहिँ आज कसरी व्यवस्थादेखि छुटकारा अथवा स्वतन्त्रता The ministry, the service that were there in the Old Testament, आज जुन सेवकाई जुन प्रकारको सेवा हुन्थ्यो त्यो चाहिँ पुरानो नियममा जुन हुन्थ्यो they were in the form of bondage. आज त्यो चाहिँ एक प्रकारले हेऱ्यो भने चाहिँ दासत्व अथवा बन्धन जस्तो थियो। And they could not deliver the people. आज त्यसले चाहिँ मान्छेलाई साँच्चै नै छुटकारा दिन सकेन। So when Lord Jesus Christ came into this world, जब प्रभु यीशु मसीह संसारमा आउनुभयो after He accomplished the work of salvation, आज मुक्तिको कामलाई जब उहाँले पुरा गर्नुभयो now the Spirit of God doing His ministry. आज परमेश्वरको आत्माले चाहिँ उहाँको सेवकाई अब गर्नुहुन्छ। That ministry is the glorious ministry, आज त्यो सेवकाई चाहिँ एकदमै महिमित सेवकाई छ। delivering us from the bondages of the law. आज व्यवस्थाको बन्धनदेखि हामीलाई छुटकारा गर्छ। And now today, at this point of the time, we will consider the second liberty and the freedom that the Holy Spirit gives to us. अनि दोस्रो बुँदा जुन प्रकारले छुटकारा दिनुहुन्छ त्यसलाई हामी अब हेर्नेवाला छौँ। As we have mentioned this morning, that second freedom is the freedom from the bondage of sin and death. आज दोस्रो बुँदा चाहिँ हामीले कसरी मृत्यु अनि पापदेखि छुटकारा दिनुहुन्छ भन्ने विषयलाई निहालेका थियौँ। As we see in the Bible and as we are going to hear, we understand that there is no one who can give us such kind of great deliverance from the bondages of sin and death. आज सम्पूर्ण बाइबललाई निहालेर हेर्दाखेरि चाहिँ पाप र मृत्युदेखि चाहिँ कसैले पनि हामीलाई यस प्रकारको छुटकारा प्रदान गर्न सक्दैन। In the Bible, परमेश्वरको वचनमा sin, we see that it can actually own us. आज पापले चाहिँ हामीलाई उसको बनाएको हुन्छ। Kindly turn to book of Romans, please. रोमीको किताबमा कृपया पल्टाउनु होला।
and turn to chapter 7 आज 7 अध्यायमा and we will read few verses. आज एक दुईवटा पद हामी पढ्छौँ। Verse 14 please. 14 पद कृपया। Romans chapter 7 and reading verse 14 all of us together. आज रोमी किताब 7 अध्यायको 14 पद सबैजना मिलेर। For we know हामी that the जान्दछौँ law is व्यवस्था spiritual, आत्मिक छ, तर म but चाहिँ I am शारीरिक छु। carnal, पापको sold आत्मा under बेचिएको छु। sin. Sold under sin. पापको आत्मा बेचिएको छु। In other words, sin owns us. अर्को शब्दमा भन्नुपर्ने भने चाहिँ पापले हामीलाई उसको बनाएको हुन्छ। And we belong to that. आज त्यो पापको चाहिँ हामी भएका हुन्छौँ। Not only that, त्यति मात्र होइन, we will also find in the Bible, आज पवित्र शास्त्र बाइबलमा यो we पनि पाउँछौँ। become slaves to sin. आज पापको चाहिँ हामी दास बनेका पनि हुन्छौँ। When Lord Jesus Christ was on this earth, जब प्रभु यीशु मसीह संसारमा हुनुहुन्थ्यो, these are the wonderful words that he has spoken. यी अचम्मका वचनहरू उहाँले बोल्नुभयो। Kindly turn your Bibles along with me to John's Gospel chapter 8, आज please. कृपया तपाईँले यूहन्ना रचित सुसमाचार 8 अध्यायमा मसँग पल्टाउनु होला। We will read all of us together verse 34. आज सबैजना 8 अध्यायको 34 पद हामी पढ्दैछौँ। John's Gospel chapter 8 and reading verse 34, please. आज यूहन्ना रचित सुसमाचार 8 अध्यायको 34 पद सबैजना मिलिकन Jesus answered them, यसुले Verily, तिनीहरूलाई verily, I जवाब say दिनुभयो, unto you, साँचो म तिमीलाई भन्दछु, whosoever हरेक committeth जसले sin पाप is a गर्दछ त्यो servant पापको of the दास हो। sin. Not only sin owns us, but it makes us slaves. आज पापले उसको मात्रै बनाउँदैन तर उसको नोकर पनि बनाउँछ। Same thing also we find in the book of Romans chapter 8. आज त्यही कुरो चाहिँ हामी रोमीको किताब 8 अध्यायमा पनि पाउँछौँ। May we turn to book of Romans chapter 8, please. कृपया रोमी किताब 8 अध्याय पल्टाउनुहोस्। There we find that how the sin can rule over us. आज कसरी पापले चाहिँ हामीमाथि राज्य पनि गरेको हुन्छ। Shall we read all of us together verse 10, please? आज 10 पद पनि सबैजना मिलिकन पढौँ कृपया। Book of Romans रोमीको किताब chapter 8 8 अध्याय and verse 10. 10 पद। तर ख्रीष्ट But if, I'm very sorry, verse 10, and if Christ तर be in ख्रीष्ट you, तिमीहरू the भित्र body is हुनुहुन्छ भने dead because of शरीर sin, पापको कारणले but the मरेको spirit छ, of life आत्मा is धार्मिकताको कारणले righteousness. जीवन हुन्छ। And here we find in the same chapter that we will be reigned or we will be under the dominion of the sin. आज हामी चाल पाउँछौँ कसरी पापले हामीलाई राज्य गरेको हुन्छ, दबाव गरेको हुन्छ। And I'm sorry, that verse is not talking about that one. Maybe we will read 23 and 24. कृपया माफ गर्नुहोस्। आज 23 र 24 पद हामी पढौँ। Book of Romans रोमीको किताब and chapter 8. 8 अध्यायको I'm very sorry, chapter 7. माफ गर्नुहोस् 7 अध्याय। We will read 23 and 24. आज 23 र 24 पद हामी पढ्छौँ। Come, let us read together. आउनुहोस् हामी But पढौँ। I see another law in my members, मेरा अङ्गहरूमा म warring अर्कै व्यवस्था against the देख्दछु, law of my जसले मेरो mind मनको and व्यवस्थाको bringing me विरोधमा into रहेको छ, captivity र मलाई to this अङ्गहरूमा law of कुनै पापको sin व्यवस्थाको which is in वशमा my ल्याउँछ। members. हाय म O कति wretched अभागी man that I कसले am, मलाई यस who मृत्युको shall शरीरबाट deliver me छुटकारा from the दिला? body of this death? Here we see in verse 23 that word bringing me into captivity. आज 23 पदमा चाहिँ आज पापको व्यवस्थाभित्र दासत्वभित्र ल्याउँछ भन्ने कुरा। So sin makes us captives. आज पापले चाहिँ हामीलाई उसको बसमा अथवा उसको अधिकारमा ल्याउँछ। To understand that, actually, we can consider this example. आज त्यसलाई बुझ्नको लागि हामी यो नमुना लियौँ। Suppose if you commit a sin मानिलिउँ तपाईँले पाप गर्नुभयो अरे, and you feel like, or you will be bound to do it again and again. एकपल्ट त्यो पापले तपाईँलाई पाप गरेपछि चाहिँ घरिघरि गर्न अब दासत्वमा ल्याउँछ। Suppose if we have the habit of seeing something that is not right, आज जुन कुरो उचित छैन, बेठिक छ, हेर्नको निम्ति त्यो हेऱ्यो भने consider that is a sin. त्यो मानिलिनुहोस् त्यो पाप हो। It makes you captive. त्यसले त्यो बिस्तारै तपाईँलाई दास You बनाउँछ। feel like seeing it again and again. अनि तपाईँलाई फेरि हेरौँ हेरौँ बनाउँछ। And that is what we call as obsession आज त्यसलाई चाहिँ एक प्रकारको लगाउ भनिन्छ, or addiction. एक प्रकारको लगाउ। That is the power of the sin. अनि त्यो चाहिँ पापको शक्ति हो। It owns us. त्यसले उसको बनाउँछ, It makes us slaves. आज दास बनाउँछ, And it makes us also captives. आज यसले लगाउ पनि लगाउँछ, I think लघु we need बनाउँछ। not to mention that in a very clear manner. We all know what all actually the people in this world are captive to. आज यसलाई हामीले प्रष्ट प्रकारले भन्न नसके तापनि सारा संसारका मानिस कस प्रकारले चाहिँ यसरी यसको आज लघु भएका हुन्छन्, यसको दास बनेका हुन्छन्। In the Old Testament, it is seen like a miry clay. आज पुरानो नियममा हेऱ्यो भनेदेखि चाहिँ दलदले हिलो जस्तै हो यो। And a person, if he goes there, आज कुनै व्यक्ति त्यो दलदले हिलोमा गयो भने the more he tries to come out, that much more he will go inside. जति नै निस्किन प्रयास गरे तापनि अझै डुब्दै जान्छ। And that is the sin. त्यो चाहिँ पाप हो।
And Bible talks about the origin of sin. आज बाइबलले पापको चाहिँ आज उत्पत्ति कसरी भयो बताउँछ। Apostle Paul, आज प्रेरित पावलले who had received such kind of glorious liberty from this bondage of sin, आज प्रेरित पावलले इस प्रकारको चाहिँ महिमित स्वतन्त्रता पापदेखि चाहिँ पाएका थिए। he talked about sin in a great details. आज यस प्रकारले पापको बारेमा चाहिँ विस्तृत विस्तार उनले He गरेका छन्। talked about the origin of sin, आज पापको कसरी उत्पत्ति भयो त्यो कुरा from बताए। where it has come. कहाँदेखि आयो? Kindly come to book of Romans, please. कृपया तपाईँ रोमीको किताबमा आउनु होला। Chapter 5. आज 5 अध्यायमा Shall we read verse 19, all of us together? आज सबैजना मिलेर कृपया 19 पद पनि पढौँ। For किनकि by जसरी one एउटा man's मानिसले आज्ञा disobedience, भङ्ग गरेकोले many were made धेरैजना पापी sinners. बने, So by the त्यसरी नै disobedience एकजनाले of one आज्ञा shall पालन many be गरेकोले made गर्दा धेरैजना righteous. धर्मी बनाइनेछन्। Because of the disobedience of one man, आज एकजना मान्छेको अनआज्ञाकारिताले गर्दा sin entered. आज पापको प्रवेश हुन्छ। Same chapter, त्यही अध्यायमा book of Romans chapter 5. त्यही अध्याय 5 अध्यायमा Shall we read verse 12, all of us together? आज 12 पद पनि सबैजना मिलेर पढौँ। Wherefore, यसकारण as जसरी by one एकजना man मानिसद्वारा sin entered संसारमा into the पाप world, पस्यो र and पापद्वारा death by मृत्यु आयो, sin, अनि त्यसरी so death मृत्यु सबै passed upon all मानिसहरूमा men, फैल्यो, for किनकि सबैले that पाप गरेका all छन्। have sinned. So because of one man's disobedience, एकजना मान्छेको अनआज्ञाकारिताको कारणले गर्दा and sin entered into this world. यो संसारमै पाप प्रवेश भयो। Bible talks about that man, the one that was created by God in the beginning. आज बाइबलले बताउँछ त्यो व्यक्ति जो परमेश्वरले सृष्टि गर्नुभएको थियो सुरुमा Adam disobeyed God. आदमले परमेश्वरको आज आज्ञा पालन गरेन। So that disobedience is the origin of sin. आज त्यो अनाज्ञाकारिता चाहिँ पापको उत्पत्ति भयो। That's what we find in 1 John chapter 3 आज पहिलो यूहन्नाको किताब 3 अध्यायमा हामी पाउँछौँ त्यो कुरा। and verse 4. 3 अध्यायको 4 पद। Shall we read all of us together, please? पहिलो यूहन्नाको किताब 3 अध्यायको 4 पद We कृपया। are seeing the origin of sin. हामी पापको कसरी आज उत्पत्ति भयो त्यो हेर्दैछौँ। Shall we read all of us together? 1 John chapter 3 and verse 4. पहिलो यूहन्ना किताब 3 अध्यायको 4 पद सबैजना मिलेर कृपया Come, let us read together, please. कृपया पढौँ। Whosoever हरेक जसले committed पाप गर्दछ, sin त्यसले व्यवस्था पनि transgresseth भङ्ग गर्दछ, also the law, किनकि व्यवस्था for भङ्ग sin is गर्नु the नै पाप हो। transgression of the law, or disobedience आज to अनाज्ञाकारिता the भन्नु commandments of God. परमेश्वरको आज्ञाप्रति And that is what actually the sin, and it has entered in that manner. त्यस प्रकारले चाहिँ पाप साँच्चै नै प्रवेश भयो। To understand it further, अझै यसलाई अगाडि बुझ्नको लागि in the epistle of James, आज याकुबको पत्रीमा chapter 1, 1 अध्यायमा आउँदा verse 15, आज 15 पद पढ्दा we can find the true beginning of the sin. त्यहाँ पनि हामी पापको साँचो सुरुवात कसरी भयो Shall पाउँछौँ। we turn our Bibles to book of or epistle of James? याकुबको पत्रीमा आउनुहोस् कृपया सबैजना। Let us all of us read chapter 1 verse 15 आज please. 1 अध्यायको 15 पद सबैजना मिलेर पढौँ। Maybe 14 and 15. 14 र 15 पद पढौँ। But every man is तर tempted when he is drawn मानिस away आफ्नै from his own अभिलाषालाई lust खिचेर and कसैलाई enticed. परीक्षामा पर्दछ। Then when the त्यसपछि lust जब has अभिलाषा गर्भवती conceived, हुन्छ, it bringeth तब forth त्यसले sin. पापलाई And जन्माउँछ, sin, when र it पाप is पुरा finished, बढाएपछि bringeth त्यसले forth मृत्यु death. उत्पन्न गर्छ। So Bible talks about the origin of sin. बाइबलले चाहिँ पापको यसरी उत्पत्ति अथवा सुरुवात भन्छ। The lust actually brought forth sin. त्यो अभिलाषा चाहिँ गर्भवती भएर पाप हुन्छ। And when sin, when it is finished, bringeth forth death. अनि जब पाप त्यहाँनिर गर्भवती हुन्छ, जन्म आउँछ अनि जन्मेपछि मृत्यु आउँछ। Not only we see in the Bible the origin of sin, बाइबलमा हामी पापको यसरी सुरुवात अथवा उत्पत्ति मात्रै भेट्दैनौँ। Bible also talks about the universality. That means all are sinners. आज कसरी बाइबलले चाहिँ विश्वव्यापी अथवा विश्व भरि नै यो पापले कसरी राज्य गरेको छ भन्ने Just कुरा now we बताउँछ। have read couple of verses from Romans chapter 5. कसरी आज रोमीको किताब 5 अध्यायबाट 1-2 पद हामीले पढ्यौँ। Shall we consider once again, please? एक दुई अझै यसलाई एकचोटि हेरौँ। Kindly see that word all in these verses. आज यो पदमा चाहिँ सबैजना भन्ने कुरा हेरौँ। Verse 12, chapter 5, verse 12. रोमीको किताब 5 अध्यायको 12 पद। So death passed upon all यसकारण men, जसरी for एकजना that मानिसद्वारा all संसारमा पाप have पस्यो, पाप sinned. मृत्यु आयो अनि त्यसरी मृत्यु सबै मानिसहरूमा फैलियो। In verse 19, 19 पदमा for as by one man's disobedience many were made sinners. किनकि जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बने, त्यसरी एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनिनेछन्। So everyone is a sinner in this world. यो संसारमा चाहिँ सबैजना नै पापी हुन्। Same thing we find in the book of Romans, आज त्यही कुरो हामी रोमीकै किताबमा पाउँछौँ। chapter 3. आज 3 अध्यायमा Let us read verse 10, please. आज 3 अध्यायको 10 पद हामी कृपया पढौँ। All of us together. सबैजना मिलेर है। As it is written, जस्तो there लेखिएको is छ, none धर्मी कोही righteous, छैन, एउटै पनि no, छैन। not one.
when the Lord looked from heavens, जब परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ, before Lord Jesus Christ came into this world, प्रभु यीशु मसीह संसारमा आउनुभन्दा अघि that everybody and no one was found among the human beings who was righteous. सबैजना कोही पनि मानव जातिको बिचमा कोही पनि No, धर्मी पाइएन, not even one. एकजना पनि पाइएन। That means त्यसको मतलब all are sinners. सबै नै पापी हुन्। Same chapter, त्यही अध्याय book of Romans रोमीको किताब 3:23. 3 अध्यायको 23 पद। Shall we read all of us together? त्यो पनि सबैजना मिलेर पढौँ। In English, maybe last part of verse 22. There is no difference. किनकि For all have sinned and परमेश्वरको come short of the महिमा glory गएका छन्। of God. Let us read all of us together. हामी सबैजना मिलेर पढौँ। किनकि For all सबैले have पाप sinned गरेका छन् and र come short परमेश्वरको of the महिमा रहित glory हुन गएका of छन्। God. So Bible not only talks about the origin of sin, बाइबलले पापको सुरुवात र उत्पत्ति कसरी भयो त्यति मात्रै भन्दैन, but also tells us that everyone is a sinner. यो पनि बताउँछ कि सबैजना पापी हो भन्ने Those who कुरा। are born in this world. यो संसारमा जतिजना जन्मेका छन्, And in the Old Testament, आज पुरानो नियममा, as we know all of us very well, आज हामी सबैलाई थाहा छ त्यो कुरो। one great king said like this, आज ठुलो महान राजाले पनि भने यस प्रकार, Behold, I was shapen in my mother's womb in sin. हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, मेरी आमाको गर्भमै म गर्भधारण In पापमै भएँ। Psalm 51 verse 5. भजन किताब 51 अध्यायको 5 पदमा, That giving birth is not sin. आज जन्म दिनु नै पाप छ Our होइन, birth is not sin. आज हाम्रो जन्म पाप होइन, But we are born with a sinful nature. तर आज पाप स्वभाव लिएर हामी जन्मेका हुन्छौँ। And so, those who are born in this world are all having the sinful nature. आज यसकारणले संसारमा जो पनि जन्मिन्छ पापको स्वभाव नै लिएर आउँछ। And that universality of the sin we can find in the Bible very well. अनि यो पाप भन्ने कुरा चाहिँ विश्वव्यापी अथवा संसारमै भन्ने कुरा चाहिँ आज राम्रो प्रकारले हामी बुझ्छौँ। In Romans 3:23, रोमी किताब 3 अध्यायको 23 it पदमा, says there is no difference at all. 3 अध्यायको 19 पद होला सायद, त्यहाँनिर कुनै भिन्नता छैन भन्छ। That means whether they are actually small or big, सानो होस् या ठुलो होस्, educated or uneducated, शिक्षित अशिक्षित, wherever they belong to, जहाँसुकै उहाँले रहन्, whatever language they speak, जुनसुकै भाषा किन बोलुन्, men or women, आज औरत मरद there is no difference at all. कुनै भिन्नता छैन, All have committed sin. सबैले पाप गरेका छन्। And not only Bible talks about the universality of the sin, आज यो पापको जुन चाहिँ विश्वव्यापीपना छ यति मात्रै भन्दैन but बाइबलले, also Bible talks about the consequence, the result of the sin. आज पापको प्रतिफल अथवा यसको ज्याला के हो त्यो म बताउँछु। We have seen Bible tells about the origin of sin. हामीले हेऱ्यौँ बाइबलले यसको पापको सुरुवात बतायो, Bible talks about the universality, that means how all have become sinners. अनि बाइबलले कसरी विश्वव्यापी सबै मानिसले पाप गरेका छन् भन्ने Now कुरा it बतायो। talks about the consequence, influence or the result of the sin. आज पापको चाहिँ आज प्रतिफल चाहिँ के हुन्छ? त्यो Sin पनि has बतायो। power. पापको शक्ति हुन्छ, It separates us from the living God. आज जीवित परमेश्वरदेखि अलग पार्छ। Maybe we will consider one verse from the Old Testament, आज पुरानो नियमदेखि हामी एउटा पद पढौँ, book of Isaiah, यशाया किताबमा chapter 59. आज 59 अध्याय, And we will read verses 1 and 2, please. 59 अध्यायको 1 र 2 पद पढौँ। Kindly turn your Bibles along with me to book of Isaiah, chapter मसँगै कृपया 59, बाइबल please. पल्टाउनु होला अनि यशाया किताब 59 अध्यायको And we will read verses 1 and 2. अनि 1 र 2 पद हामी पढ्छौँ। Come, let us read together, आउनुहोस् हामी पढौँ, loudly and clearly. जोडले पढौँ, सफासँग पढौँ। Behold, हेर, the Lord's परमप्रभुको hand हात is बचाउन not नसक्ने shortened, छोटो भएको that छैन, it cannot न save, त उहाँको कान neither सुन्न his नसक्ने ear बुढो heavy, भएको that छ। it cannot तर hear. तिमीहरूका अधर्मले But your तिमीलाई iniquities have परमेश्वरबाट अलग separated पारेका between छन्, you and र your तिमीहरूका God. पापहरूले Your sins उहाँको have hid his मुखदेखि face from लुकाएका you, छन्, that र he उहाँले will not सुन्नुहुन्न। hear. Sin separates us from God. आज पापले चाहिँ परमेश्वरदेखि हामीलाई अलग पारिदिन्छ। And that is the power of the sin. आज पापको शक्ति चाहिँ यस्तो हुन्छ, When we have sin in us, हाम्रो जीवनमा पाप छ भने we cannot have any dealings or fellowship with our God. आज हामीहरूको परमेश्वरसँग कुनै प्रकारको सङ्गति त व्यवहारै राख्न Not सक्दैनौँ। only in that way sin is powerful, आज त्यो प्रकारले मात्रै पाप शक्तिशाली छैन, as we have just now mentioned, that sin makes us to belong to itself. आज पापले चाहिँ हामीलाई उसको बनाउँछ, ऊ It मालिक makes हुन्छ। us to be owned by sin. आज उसको हामी आज हुन्छौँ, उसले हामीलाई लान्छ, It buys us. आज उसले हामीलाई किन्छ And we become debtors. We cannot pay actually to be free from it. आज हामी ऋणी, आज हामी बाँकीमा परेको कारण ऋणी भएको कारण तिर्न पनि सक्दैनौँ। And that is the power of the sin. पापको शक्ति चाहिँ त्यस्तो छ। Not only that, त्यति मात्र होइन, we have mentioned
हामीले यो कुरा पनि भन्यौँ We become slave to sin, आज पापको चाहिँ हामी नोकर हुन्छौँ captives to sin. आज पापले हामीलाई उसको We दासत्वमा do लाग्छ it again and again and again. अनि बारम्बार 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 गर्न लाउँछ As just now we mentioned, आज हामीले भन्यौँ sin is like a miry clay. आज पाप चाहिँ दलदले हिरो जस्तै The हो more you feel like coming out, that much more you will be going down into it. जति नै निस्किने चाहना र प्रयत्न गर्नुहुन्छ तपाईँ त्यति नै डुबेको आभास हुन्छ And not only that, त्यति मात्र होइन sin also powerful in bringing us under the punishment of God. अनि पापले चाहिँ अन्तमा लगेर चाहिँ हामीलाई परमेश्वरको दण्ड मुनि पनि ल्याउँछ And it will bring us under the wrath of God. आज परमेश्वरको क्रोध मुनि पनि ल्याउँछ Bible talks about the condemnation. आज परमेश्वरको वचन अनुसार चाहिँ आज दोष अथवा त्यो न्याय पनि बताउँछ Kindly turn your Bibles along with me to book of Romans chapter 7, please. आज रोमीको किताब 7 अध्यायमा कृपया पल्टाउनुहोस् Let us see that word very clearly written here, that how, chapter 5, I'm very sorry, कृपया माफ गर्नुहोस् 5 अध्याय रहेछ verse 18. 18 पद Shall we read all of us together? सबैजना मिलेर पढौँ Therefore, as by the यसकारण offense जसरी of one एकजनाको judgment अपराधद्वारा came upon दण्डका all आज्ञाका men to लागि सबै condemnation, मानिसहरूमाथि न्याय even आयो, so by the उसरी righteousness एकजनाको of one, धार्मिकताद्वारा the सबै free gift मानिसका came from जीवनका धार्मिकताका upon लागि all unto अनुग्रहको दान आयो। justification of life. In the first part of this verse, आज यो पदको पहिलो अंशमा the sin has brought the judgment upon all of us. आज पापले चाहिँ हामीलाई दण्ड ल्यायो That is the condemnation. आज त्यो चाहिँ दण्ड हो And that condemnation is actually eternally we are separated from God. आज त्यो दोष त्यो दण्ड चाहिँ यो हो कि हामी अनन्त कालको लागि परमेश्वरदेखि अलग हुन्छौँ In other words, we can say it is actually going to the eternal hellfire. आज त्यसको अर्को भाषामा भन्नु पर्यो भने चाहिँ अनन्त कालको त्यो आज आगोको ज्वालामा जानु हो So sin leads us to that kind of death. आज आज पापले चाहिँ हामीलाई त्यो प्रकारको मृत्युमा लान्छ We know very well. हामीलाई थाहा छ असल Let us प्रकारले remember once again एकपल्ट हामी सम्झना गरौँ Romans chapter 6, रोमी किताब 6 अध्याय and we will read verse 23. आज 23 पद हामी पढौँ Shall we read all of us together? त्यो पनि हामी सबैजना मिलिकन पढौँ For the किनकि wages पापको of ज्याला sin मृत्यु is हो death, तर but the gift परमेश्वरको of अनुग्रहको God is वरदान eternal चाहिँ हाम्रा life प्रभु through यीशु Jesus ख्रीष्टमा Christ अनन्त जीवन हो our Lord. And these are the consequences of sin. आज यो पापको चाहिँ प्रतिफलहरू यसको रिजल्ट हो It is a very powerful aspect. आज यो चाहिँ एकदमै शक्तिशाली बुँदा हो And पाटा हो who can deliver us from such kind of powerful matter? अनि यस्तो प्रकारको गम्भीर शक्तिशाली विषयदेखि चाहिँ कसले हामीलाई छुटकारा गर्ने When we see the liberty and the freedom that we have received, अब जब हामीले हेऱ्यौँ कि कस्तो प्रकारको स्वतन्त्रता हामीले प्राप्त गरेका or when छौँ you hear about the freedom and the liberty that Lord Jesus Christ give to us, आज कतिजना तपाईँले सुन्नुभयो जुन प्रकारको स्वतन्त्रता र छुटकारा प्रभु यीशु मसीहले प्रदान गर्नुहुन्छ you will have liberty from such kind of very strong force. आज यस्तो प्रकारको शक्तिशाली आज बलदेखि चाहिँ तपाईँले छुटकारा र स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ When Lord Jesus Christ came into this world, जब प्रभु यीशु मसीह संसारमा आउनुभयो He came to deliver us from such kind of powerful this force, even sin. आज यो प्रकारको शक्तिशाली तत्त्व पापको तत्त्वदेखि चाहिँ प्रभु यीशु मसीह संसारमा बचाउन र छुटकारा गर्न आउनुभयो Kindly turn your Bibles along with me to book of Hebrews, please. आज कृपया तपाईँले हिब्रूको किताबमा पल्टाउनुहोस् Hebrews chapter 2. हिब्रूको किताब 2 अध्याय We will read from 14 onwards until 18. हिब्रूको किताब 2 अध्यायको 14 देखि 18 पदसम्म हामी पढ्छौँ Maybe to save time, we will read until 16 only. समयलाई बचाउनको लागि 16 पदसम्म पढौँ Shall we read all of us together? सबैजना मिलेर पढौँ Book of Hebrews, हिब्रू किताब chapter 2, 2 अध्याय 14 to 16. 14 देखि 16 पदसम्म For as much यसकारण then as the children are partakers of flesh and blood, he also himself likewise took part of the same, that through death he might destroy him that had the power of death, that is devil, and deliver them who through fear of death were all lifetime subject to bondage. And verse 16 it is written, some let us read 16 also. पढौँ 16 पद पनि फेरि For verily he took not on him the nature of angels, but he took on him the seed of Abraham. Lord Jesus Christ came into this world प्रभु यीशु मसीह संसारमा आउनुभयो nearly 2024 years back, आज 25 करिबन years back. करिबन 24-25 वर्ष अगाडि And he actually took the form of you and me, आज तपाईँ र मेरै स्वरूप उहाँले लिनुभयो flesh and blood. आज रगत र मासुको भागीदार पनि हुनुभयो And the reason is कारण चाहिँ के हो to deliver us from the bondages of sin. आज त्यो पापको दासत्वदेखि बचाउन छुटकारा गर्नको लागि And sin actually makes us slaves आज पापले हामीलाई साँच्चीकै दास बनाउँछ by making our bodies, our flesh
as the tool or the instrument to commit sin. अझ हामीहरूको शरीरलाई चाहिँ उसले पापको हतियार बनाएर पाप गर्न हामीलाई बाध्य बनाउँछ। And the Lord has come into that sinful flesh अझ प्रभु यीशु मसीह त्यस्तै प्रकारको शरीर लिएर आउनुभयो in order to deliver us from the slavery or captivity of sin. अझ त्यो पापको दासत्व र त्यसको बन्धनदेखि हामीलाई छुटकारा गर्नको लागि And He died for us हाम्रो निम्ति मर्नुभयो। to deliver us also from the death. आज त्यो मृत्युदेखि पनि छुटकारा गर्नको लागि And that is what actually these verses say. आज यथार्थमा यो पदहरूले यही कुरा बताइरहेछ। He did not come like an angel, आज स्वर्गदूत जस्तो भएर आउनु but भयो He came like you and me. तर तपाईँ र म जस्तो भएर What आउनु is the reason? आज कारण चाहिँ के थियो The reason behind coming in that manner is to deliver you and me. त्यो प्रकारले आउनुको कारण चाहिँ आज तपाईँ र मलाई छुटकारा गर्नु To हो। come in that same flesh, त्यही शरीर लिएर आउनु भयो flesh and blood, रगत र मासुकै becoming like you and me, तपाईँ र म जस्तै भएर being subjected to that kind of sin, आज साँच्चै नै हेऱ्यो भने पापले अधीन गर्ने खालकै भएर आउनु भयो and to defeat sin, or even the one that has the power of sin, the devil. आज शैतान जसकोमा चाहिँ त्यो मृत्युको शक्ति थियो पापको शक्ति थियो त्यसलाई हराउनको लागि। Kindly come to book of Romans, please, आज रोमी किताबमा कृपया आउनुहोस् chapter 8. रोमी किताब 8 अध्यायमा। And we will read all of us together, verse 3, please. आज रोमी किताब 8 अध्यायको 3 पद सबैजना मिलेर पढौँ। Shall we read all of us together? हामी सबैजना मिलेर पढौँ। Book of Romans, रोमीको किताब chapter 8, 8 अध्याय and verse 3. 3 पद All of us together. सबैजना मिलेर। For what the law could जुन not कुरा do, व्यवस्थाले in that शरीरद्वारा it was कमजोर weak भएको through the हुनाले गर्न flesh, सकेन, त्यही God कुरा sending His परमेश्वरले own आफ्नो Son पुत्रलाई in the likeness of पापमय sinful शरीरको flesh, समानतामा र and for पापका sin, निम्ति पठाइकन condemned गर्नुभयो sin र in His शरीरलाई flesh. शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। Condemning the sin in flesh means dying, even taking the punishment of sin upon Himself and dying on our behalf. आज त्यो पापलाई पापमय शरीरमै दण्ड दिनु भनेको चाहिँ हाम्रो पापलाई बोकेर दण्डित हुनु भने। In this verse we find आज यो पदमा हामी पाउँछौँ God sending His own Son in likeness of sinful flesh. परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा पठाउनु भयो। Why He was born like you and me in this world? तपाईँ र म जस्तै भएर चाहिँ उहाँ संसारमा किन जन्म लिनु? Though there was uniqueness in His birth, यद्यपि उहाँको जन्ममा चाहिँ अद्वितीयपना थियो but when He took the flesh, तर पनि उहाँले रगत र मासुको शरीर He लिनु। came in that flesh, even the sinful flesh. आज तपाईँ र मेरो जस्तै पापमय समानताको शरीर लिनुभयो। Dear brothers and sisters, प्रिय दाजुभाइ दिदीबहिनीहरू, all friends, those who have come here for the first time, maybe, आज हुनसक्छ कतिचोटि तपाईँ प्रथमचोटि आउनुभएको होला। what actually Bible conveys to all of us is this. आज बाइबलले हामीलाई के कुरो बताउन चाहन्छ यो चाहिँ हो There is no one who can deliver us from sin. आज कसैले पनि हामीलाई पापदेखि चाहिँ छुटकारा It गर्न is such सक्दैन। a powerful matter. आज यो चाहिँ यति शक्तिशाली विषय हो। But Lord Jesus Christ came into this world to set us free from sin. तर प्रभु यीशु मसीह चाहिँ संसारमा हामीलाई पापदेखि छुटकारा गर्न आउनुभयो। He came in like you and me in this world, आज तपाईँ र म जस्तै भएर आउनुभयो संसारमा। and taking the punishment upon His body, आज उहाँको शरीरमाथि उहाँले दण्ड लिनुभयो। He died on the आज cross. क्रुसमा साँच्चै नै मर्नुभयो। And that means त्यसको अर्थ चाहिँ not only He took our flesh and blood, उहाँले तपाईँ र मेरो जस्तै रगत र मासुको भागीदार but मात्रै in हुनुभयो, your place and my place, तर तपाईँ र मेरो जग्गा लिनुभयो। taking your sin and my sin upon Himself. तपाईँ र मेरो पापलाई चाहिँ उहाँमाथि लिनुभयो। For you and for me, तपाईँको निम्ति र मेरो निम्ति He died on the cross. क्रुसमा मर्नुभयो। And that's what Bible says. त्यही कुरो बाइबलले बताउँछ। 2 Corinthians दोस्रो कोरिन्थीको किताब chapter 5 5 अध्याय and verse 21. दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद। Shall we read all of us together, हामी please? त्यो पनि सबैजना मिलेर पढौँ। 2 Corinthians 5:21. दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद। Let us read all of us together. सबैजना मिलेर पढौँ। For He has किनकि made उहाँमा Him to हामी be sin for परमेश्वरका us, धार्मिकता who knew बन्न no पाऊँ sin, भनेर that we पापै might be नजान्नु made हुनेलाई the righteousness परमेश्वरले of हाम्रा God निम्ति in पाप Him. दिलाउनु भयो। He knew no sin, उहाँले पाप जानेकै थिएन, but He became sin for us तर हाम्रा निम्ति उहाँ पाप बनिनु to भयो। set us free from these bondages of sin. आज पापको त्यो दासत्वदेखि तपाईँ र मलाई आजाद गर्नको लागि Bible says, बाइबलले भन्छ, though He came in the sinful flesh, यद्यपि रगत र मासुको शरीर लिएर आउनुभयो, He knew no sin. उहाँले पाप जानेको थिएन। Bible also tells बाइबलले यसो पनि भन्छ, that He was without sin. आज उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। In Hebrew chapter 4 and verse 15, आज हिब्रूको किताब 4 अध्यायको 15 पदले भन्छ, He was without sin. पाप बिना पापको उहाँ हुनुहुन्थ्यो। He lived 33.5 years. आज 33 वर्षको जीवन उहाँले जिउनु Like भयो। you and me. तपाईँ र म जस्तै He went through all kinds of temptations आज हरेक प्रकारको परीक्षाबाट जानुभयो। and all kinds of, the sin, influences of the sin and world. आज पापको प्रभाव जो पनि संसारमा हुन्छ त्यो सबैबाट भएर But जानुभयो। still He was without
sin. तर पनि पाप रहित हुनुभयो। Shall we read that verse, please? हामी कृपया पढौँ त्यो पनि। Kindly turn your Bibles to Hebrews chapter 4 कृपया तपाईँले आफ्नो बाइबल हिब्रू किताब 4 and अध्यायमा verse पढ्नु होला। 15. 15 पद। Shall we read all of us together? सबैजना मिलेर पढौँ। For we have किनकि not an हाम्रा high priest महापुजारी which हाम्रा cannot be दुर्बलताहरूमा touched दुखित with हुन नसक्ने feelings हुनुहुन्न, of our तर हामीहरू चाहिँ infirmities, उहाँ but सबै was in कुरामा all परीक्षित हुनुभयो, points tempted तर like तरै as पनि we पाप are, रहित हुनुहुन्छ। yet without sin. He knew no sin, उहाँले पाप जान्नु भएन, and he was without sin. उहाँमा पाप थिएन, Bible also tells that he did no sin. अनि उहाँले पाप गर्नु भएन भन्छ बाइबलले। 1 Peter अझ पहिला पत्रसको किताब chapter 2. 2 अध्याय Shall we read all of us together? पहिला Verse पत्रसको किताब 21, please. पहिला पत्रस 2 अध्यायको 21 पद हामी पढौँ। All of us together. सबैजना मिलेर पढौँ। Maybe, yeah, we find that in verses 21 and 22. अझ 21 र 22 पदमा हामी पाउँछौँ। Come, let us read together. हामी पढौँ। For even hereunto ye are called, because Christ also suffered for us, leaving us an example that he should follow his एउटा steps. नमुना छोड्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। Who did no sin, neither was guile found in his mouth. So lived a sinless life. उहाँले आज पाप रहितको जीवन जिउनु भयो। And in order to deliver us हामीलाई छुटकारा गर्नको लागि from sin, पापदेखि and even from the influences of sin, अझ हरेक प्रकारको पापको प्रभावदेखि, though he was in the sinful flesh, अझ पापमय समानताको शरीर लिएर आउनुभएको थियो, he did no sin. उहाँले पाप गर्नु भएन। And that unique holy life he lived आज त्यो अद्वितीय आज अनुपम जीवन उहाँले जिउनु भयो, पवित्र in जीवन, order to deliver us, ताकि तपाईँ र मलाई छुटकारा गर्नको निम्ति, and in order to actually set us free from that kind of bondage, आज त्यो प्रकारको दासत्वदेखि हामीलाई छुटकारा गर्नको लागि, and for our sins हाम्रो पापको लागि he died on the cross. क्रुसमा मर्नु भयो। Bible says बाइबलले भन्छ he was wounded for our आज transgressions, हाम्रो अपराधका निम्ति चाहिँ उहाँ घायल हुनुभयो। and he was bruised because of our transgressions. आज हाम्रो अधर्मको निम्ति चाहिँ उहाँलाई चोट पर्यो। On the cross, क्रुसमा when he died, उहाँ जब मर्नुभयो, that punishment talks about the severity of sin. आज पापको चाहिँ भयङ्करता भयङ्करपन कस्तो छ भन्ने कुरा चाहिँ How God actually punishes sin. आज पापलाई चाहिँ परमेश्वरले कस्तो डरलाग्दो दण्ड दिनुहुन्छ You भने। and me should have been punished like that. आज तपाईँ र मलाई चाहिँ त्यो प्रकारै दण्डित गर्नुपर्ने हो। And we should have punished not only in this world, आज यो संसारमा मात्रै हामीले दण्ड भोग्नुपर्ने but होइन, in the world to come. आज आउनेवाला संसारमा But पनि। Lord Jesus Christ तर प्रभु यीशु मसीहले took our place. हाम्रो जग्गा लिनुभयो। He died on the cross, आज क्रुसमा मर्नुभयो। took every form of the punishment upon his body. आज सबै प्रकारको दण्ड चाहिँ जो हामीले भोग्नु पर्थ्यो आफू शरीरमा That's why when Lord Jesus Christ came, he said like this. आज जब प्रभु यीशु मसीह आउनुभयो यो प्रकारले उहाँले भन्नुभयो। Let us see that one. आज हेरौँ हामी त्यो कुरा। Kindly turn your Bibles to Luke's Gospel chapter 4, please. आज लुकाको किताब 4 अध्याय कृपया पल्टाउनु होला। And verse 18. आज 4 अध्यायको 18 पद। Shall we read all of us together? लुकाको किताब 4 अध्यायको 18 पद। Come, let us read together. हामी सबैजना मिलेर पढौँ। Everybody open your Bibles, सबैजनाले please. बाइबल पल्टाउनुहोस्। Luke's Gospel लुकाको किताब chapter 4 4 अध्याय and verse 18. 18 पद। The Spirit of the Lord is प्रभुको upon आत्मा me, ममाथि हुनुहुन्छ, because he hath किनकि anointed गरिबहरूलाई me to preach सुसमाचार the सुनाउनका gospel to निम्ति the poor. उहाँले मलाई He अभिषेक hath sent गर्नुभएको me छ, to heal the मन भाँचिएकालाई निको पार्न, to preach the कैदीहरूलाई deliverance to the छुटकाराको र अन्धाहरूलाई captives, दृष्टि प्रचार, and recovering प्राप्तिको sight to प्रचार the गर्न, blind, to पेलिकाहरूलाई set at छुटकारा liberty दिन। them that are bruised. Verse 19. आज 19 पद पनि To preach the र acceptable प्रभुको year ग्रहणयोग्य वर्षको of the प्रचार Lord. गर्नका निम्ति This year of the Lord, यो वर्ष चाहिँ year of freedom, आज यो चाहिँ स्वतन्त्रताको वर्ष हो, year of liberty. आज छुटकाराको वर्ष हो। And what is that? त्यो चाहिँ के हो? What kind of liberty it आज is? कुन प्रकारको छुटकारा As we find स्वतन्त्रता? in verse 14, आज 14 पदमा हामी पाउँछौँ। to preach gospel to the poor, आज गरिबहरूलाई सुसमाचार सुनाउनको the लागि, good news to the people in this world. आज शुभ समाचार संसारका मान्छेका This निम्ति, poverty or the poor that we see here, आज जुन गरिबपना अथवा दरिद्रता हामी हेर्छौँ, probably it may talk about the physical poverty, आज हुनसक्छ यो सायद शारीरिक गरिबको बारेमा कुरा but गरेको होला, then more it is about the spiritual poverty. तर ज्यादातर चाहिँ यो चाहिँ गरिब अथवा पापको दरिद्रता हो। When we live in sin, जब पापमा जीवन जिउँछौँ, and when we do not have any forgiveness to our sins, तर हाम्रो पापको जब माफी भन्ने कुरा त्यहाँ we छैन भने are away from every blessing of God. हामी परमेश्वरको हरेक आशिषदेखि चाहिँ टाढा हुन्छौँ। We are
away from every actually the promise of God. आज परमेश्वरका प्रतिज्ञाहरूदेखि हामी टाढा हुन्छौँ। And because of that, त्यसले गर्दा we enter into a spiritual poverty. आज आत्मिक दरिद्रतामाथि हामीले जिउनुपर्छ। Spiritual poverty is greater poverty than the physical one. आत्मिक दरिद्रता चाहिँ शारीरिक गरिबी अथवा दरिद्रता भन्दा But then भयङ्कर हो। Christ came to preach the gospel to such kind of people, those who are having spiritual poverty. आज त्यस्तो आत्मिक दरिद्रतामा जिउने व्यक्तिहरूका निम्ति चाहिँ प्रभु यीशु मसीह What is that छुटकारा गराउनु। gospel? आज त्यसको समाचार चाहिँ के हो? What is that good news? आज त्यो असल समाचार चाहिँ के हो? That God will make us rich. तर परमेश्वरले हामीलाई धनी बनाउनुहुन्छ। That God will bless us. परमेश्वरले आशिष दिनुहुन्छ। That God will make us to be His people. आज परमेश्वरले उहाँको जन बनाउनुहुन्छ अब हामी। And He will become our provider. आज उहाँ हामीलाई प्रदान गर्ने आज हाम्रो सबै प्रकारको पुरा गर्ने उहाँ To बनिदिनुहुन्छ say that God loves you. ताकि यो पनि भन्नको लागि म तिमीलाई प्रेम गर्छु। Not only that, त्यति मात्र कहाँ हो र? He says, उहाँले भन्नुहुन्छ He has sent me to heal the broken-hearted. आज हृदय टुटेकाहरूलाई म निको पारौँ भनेर। Sin also breaks our hearts. आज पापले हाम्रो हृदयलाई पनि तोडिदिन्छ। And after committing sin, आज पाप गरिसके पश्चात whoever that person may be जोसुकै त्यो व्यक्ति किन नहोस् in this world, यो संसारमा they go through this kind of feelings. आज त्यो प्रकारको विचारमा जानुपर्छ। Guilt, आज एकदमै दोष लाग्छ। great amount of regrets. आज धेरै प्रकारको पछुतो हुन्छ। That is like a heavy load upon us. आज मानव एउटा ठुलो गरुङ भारी बोए जस्तो। Our hearts are actually broken. आज हाम्रो हृदय टुटेको हुन्छ। And because of the sin, आज पापले गर्दा not only we lose the relationship with God, परमेश्वरसँगको सम्बन्ध मात्रै विच्छेद हुँदैन, many other forms of relationship we spoil. आज धेरै प्रकारको अरू सम्बन्धहरू पनि बिग्रेर जान्छ। Our hearts are broken. आज हामीहरूको हृदय पीडित हुन्छ। And we undergo that kind of pain in this world. आज यसको संसारमा हामीले त्यो प्रकारको पीडा मुनिबाट भएर जानुपर्छ। And sin causes lot of torture in our hearts. आज हामीलाई हाम्रो हृदयमा धेरै प्रकारको पीडाबाट हामी जानुपर्छ। Until we commit it, we feel like doing it. आज हामीलाई थाहा हुन्छ मैले यो गरेको हो भन्ने कुरा, But after committing it, तर गरिसकेपछि it makes us feel miserable. आज एकदमै दयनीय बनाइदिन्छ। Then God said, I came here to heal the broken-hearted. प्रभुले भन्नुहुन्छ म चाहिँ यहाँ आएको कारण नै त्यो टुटेको चूर्ण एकदम माथि पार्ने हो। Not only that, त्यति मात्र होइन, the Lord said, प्रभुले भन्नुभयो to preach deliverance to the captives. आज बन्धनमा परेकालाई म छुटकारा गर्छु। As we have mentioned, हामीले बतायौँ those who are in sin, जतिजना पापमा छन् they are in captivity of आज sin. उनीहरूलाई पापको बन्धनभित्र हुँदो And रहेछ। God came to deliver them, प्रभु यीशु मसीह यसका निम्ति छुटकारा गर्न to आउनुभयो। set them at freedom. आज स्वतन्त्रता प्रदान गर्न And also the Lord said, प्रभुले त्यो पनि भन्नुभयो। and recovering of sight to the blind. आज त्यो अन्धा पारिएकालाई दृष्टि दिनको निम्ति Sin makes us not to see God at all. आज पापले गर्दा परमेश्वरलाई देख्नै सकिँदैन। And because of sin, we do not know who true God is. आज पापले गर्दा साँचो परमेश्वर को त्यो पनि जान्न सकिँदैन। That's why in this world, त्यस कारणले यो संसारमा even the great men, ठुला ठुला व्यक्तिहरू महान व्यक्तिहरू पनि those are full of knowledge, आज ज्ञान त भरपुरी छ they say भन्छन् there उनीहरू is no God. परमेश्वरै छैन भन्छन्। Because they don't see God, किनभने परमेश्वरलाई देख्न they सक्दैन, don't hear God, परमेश्वरको बारेमा सुन्न सक्दैन, and also they cannot talk about God. परमेश्वरको बारेमा कुरा पनि गर्न सक्दैन। And that's why त्यस कारणले गर्दा they say उनीहरूले भन्छन् that there is no God. उनीहरू परमेश्वरै छैन Sin भन्छन्। makes us to be blind in such a manner. आज पापले चाहिँ त्यस प्रकारले त्यहाँसम्मको हदसम्म अन्धा बनाइन्छ। Lord Jesus Christ said, प्रभु यीशु मसीहले भन्नुभयो to open the eyes, in that manner, the eyes of blindness. त्यस कारण त्यो प्रकारको अन्धा भएको आँखालाई म खोल्न आएको In भन्नुहुन्छ। 2 Corinthians, आज दोस्रो कोरिन्थीको किताब in chapter 4, 4 अध्यायमा we have seen, we can see that how the prince of this world can make us blind. आज यो संसारको देउले चाहिँ आज कसरी मान्छेको आँखालाई अन्धा बनाइदिएको छ। This morning we were meditating upon chapter 3 of 2 Corinthians. आज बिहानी पक्षी हामीले दोस्रो कोरिन्थी 3 अध्यायलाई मनन About the गरिरहेका थियौँ। ministry of the God, the Holy Spirit. आज प्रभु यीशु मसीहको पवित्र आत्माको सेवा चाहिँ के हो भन्ने कुरा। And actually, as the Lord would like to grow from one glory to another glory, यद्यपि परमेश्वरले चाहिँ हामीलाई एउटा महिमादेखि अर्को महिमामा सरेको इच्छा गर्नुहुन्छ। if we are blind, तर हामी अन्धा छौँ भने we can never go from glory to glory. तर कहिले पनि हामी एउटा महिमादेखि अर्को महिमामा जान People सक्दैनौँ। of Israel, इजरायलका मानिसहरू they do not wanted to see glory of God. परमेश्वरको महिमालाई हेर्न चाहेनन्। And they asked Moses to put the veil आज before him. मोसाको अनुहारमा घुम्टो लगाऊ भनेर आग्रह We गरे। have seen that in this morning. आज बिहानी पख हामीले त्यो कुरा हेऱ्यौँ। And Bible says बाइबलले भन्छ that their minds were blinded. उनीहरूको मन नै अन्धा भएको छ। Shall we read
chapter 3 verse 14 please. 3 अध्यायको 14 पद हामी पढौँ। Kindly you turn your Bibles to 2 Corinthians. कृपया तपाईँले दोस्रो कोरिन्थी 3 अध्याय पल्टाउनु होला। Chapter 3 verse 14. 3 को 14 पद। But their minds were तिनीहरूका blinded, मनहरू अन्धा for पारिएका until थिए। this day remaineth the आजको same दिनसम्म veil पनि पुरानो नियम पढ्दा untaken आउँदै away त्यही in the घुम्टोले reading of the Old ढाकिराखेकै Testament, हुन्छ। which the veil त्यो घुम्टो is done ख्रिस्टमा away हटाइन्छ। in Christ. Their minds were blinded. हेर्नुहोस् त उनीहरूको मन अन्धा भएको थियो। They could not see the glory of अझ God. परमेश्वरको महिमालाई हेर्न सक्दैन But थियो। then now, तर अहिले त there is also another form of blindness. अब अर्को प्रकारको अन्धोपन हुन्छ Shall त्यहाँ। we read chapter 4 आज 4 अध्याय and verse 4? आज 4 पद। Shall we read all of us together? सबैजना मिलेर 2 Corinthians दोस्रो कोरिन्थी chapter 4, 4 अध्याय reading verse 4, all of us together. 4 पद सबैजना मिलेर In जसमा यो संसारको whom ईश्वरले the God of this विश्वास world hath नगर्नेहरूका blinded मनलाई the अन्धा minds पारेको of छ। them which ख्रिस्टको believe महिमाको not, सुसमाचारको lest the light of the ज्योति glorious तिनीहरूमाथि gospel नचम्कोस् of Christ, भनेर who is the ख्रिस्टले image of God, should प्रतिरूप shine unto them. Actually, many of us, we were also in that kind of blindness. यद्यपि हामी सबै धेरैजना जसो पनि त्यस प्रकारको अन्धोपनमा थियौँ। Before we have received Lord Jesus Christ, प्रभु यीशु मसीहलाई ग्रहण गर्नुभन्दा अगाडि and before our salvation, हाम्रो मुक्तिको दिनभन्दा अगाडि many of us do not know who true God was. हामीलाई थाहा थिएन साँचो ईश्वर को भनेर। And true God is. आज साँचो ईश्वर को हुनुहुन्छ That भने is spiritual त्यो blindness. चाहिँ आत्मिक अन्धोपन थियो। And this spiritual blindness आज यो आत्मिक अन्धोपन चाहिँ is caused by the prince of this world, आज त्यो चाहिँ यो संसारको देवले गर्छ, Satan, शैतानले or गर्छ। devil we can say. आज दुष्ट आत्मा He makes us to be blinded of the true God. आज साँचो परमेश्वर भन्ने सम्बन्धमा चाहिँ त्यसले हामीलाई अन्धा बनाउँछ। Lord Jesus Christ said, प्रभु यीशु मसीहले भन्नुभयो I came to make the eyes of such kind of blind people to be open, त्यस प्रकारका अन्धा मानिसहरूको आँखालाई चाहिँ खोल्न आएको हुँ भन्नुहुन्छ। to show the true and living God. ताकि साँचो र सत्य परमेश्वर को That's why देखाउनको when लागि। he came into this world, त्यसकारणले जब प्रभु यीशु संसारमा he आउनुभयो performed many miracles. आज उहाँले धेरै यस्ता आश्चर्य कर्महरू गर्नुभयो। And he has healed the people, those who were blind. आज उहाँले साँच्चै नै अन्धो मानिसहरूलाई जाति पनि पार्नुभयो। And he healed those who are lame. आज जो त्यो लङ्गडा थिए उनीहरूलाई जाति गर्नुभयो। And he healed those who are dumb. आज जति गुङ्गा थिए उनीहरूलाई जाति गर्नुभयो। He healed those who are deaf. आज जो चाहिँ बहिरा थिए उनीहरूलाई जाति गर्नुभयो। He healed those who are lepers. आज जो चाहिँ कोडी थिए उनीहरूलाई जाति All गर्नुभयो। these यी sicknesses, सबै बिरामीहरू when you think about them, आज तपाईँले सोच्नुभयो भने Bible tells that they are the effects of sin. आज यो बाइबलले चाहिँ यसको प्रभाव यसको कार्य भनेर भन्छ। पाप We are not saying that every sickness is because of sin. आज सबै बिमारी चाहिँ पापले गर्दा हो भनेको होइन। These sicknesses represent or show us about the effect of sin. ती बिमारीहरूले चाहिँ पापले चाहिँ यस्तो काम गर्छ भनेर प्रतिनिधि गर्छन्, अङ्कित गर्छन्। When we understand them in our spiritual lives, हामीहरूको आत्मिक जीवनमा त्यसलाई हामीले बुझ्दा जाँच पडताल all गर्दा these diseases, they are in one way or other representing the effect of sin in us. यी बिमारीहरू चाहिँ केही न केही प्रकारले पापको प्रतिफल हो भन्ने For कुरा बताउँछ। example, blindness, मानिलिनुहोस् अन्धोपन, not seeing the true and living God, अब साँचो सत्य परमेश्वरलाई देख्न नसक्नु, deafness, आज बहिरोपन, that means we cannot hear the voice of God, परमेश्वरको आवाज सुन्न नसक्नु, the lepers, आज कोडी, the leprosy, आज कोडीहरू, how it affects the entire body. आज सम्पूर्ण शरीरलाई कसरी त्यसले आज हानि It पुर्याउँछ, spreads into the whole body. आज सम्पूर्ण शरीरमै फैलिएर जान्छ। Lameness or lame people, आज लङ्गडोपन हुनु, how they cannot walk, आज कसरी हिँड्न सक्दैन, how they cannot have fellowship with God. कर्म परमेश्वरसँग कसरी सङ्गति गर्न सक्दैन। So when the Lord healed all of such kind of people, यस प्रकारका व्यक्तिहरूलाई प्रभु यीशु मसीहले जाति the गर्नुभयो। good news is आज शुभ समाचार छ, God also can deliver us परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। from every form of the effect of sin. आज पापको प्रत्येक प्रभाव जो पनि छ त्यसमा For that he came into this world. त्यसकारण उहाँ आउनुभयो संसार। Tonight also, आज बेलुकी पख as many of us gathered here to thank God आज जतिजना हामी यहाँ प्रभुलाई धन्यवाद दिन आएका छौँ, for protecting us, helping us during the past 50 years, आज 50 वर्षसम्म कसरी सुरक्षा प्रदान गर्नुभयो भन्ने कुरोलाई लिएर we would like to present this glorious gospel आज हामी यो महिमित सुसमाचार प्रदान गर्न चाहन्छौँ, whereby the Lord is desiring to deliver us also ताकि प्रभु यीशु मसीहले हामीलाई यी सबै कुरादेखि छुटकारा गर्न चाहनुहुन्छ। from the bondages of sin, पापको दासत्वदेखि, bondages of sin and death also. आज पापदेखि र पापको मृत्यु, पापले ल्याउने मृत्युदेखि। So far we have seen यसकारण अहिलेसम्म हामीले हेरेका छौँ the origin of sin पापको उत्पत्ति, सुरुवात, or universality of sin, विश्वव्यापीपना पापको, the consequence of sin, पापको प्रतिफल, and how Lord Jesus Christ came into this world. आज प्रभु यीशु मसीह संसारमा कसरी आउनुभयो। Though he came in a sinful flesh, आज पापमय
शरीरको समानतामा आउनुभयो, He knew no sin. पाप जानेको थिएन, He was without sin. पाप रहित हुनुहुन्थ्यो, And He did no sin. पाप गर्नु भएन, He died for us on the तर cross. क्रुसमा हाम्रा लागि He मर्नुभयो। came for this very purpose of यही delivering उद्देश्य us. लिएर हामीलाई छुटकारा गर्नको लागि उहाँ आउनुभयो। As we have been hearing, आज हामीले जस्तो सुन्दैछौँ, shall we read one example आज हामी एउटा नमुना पढौँ in the Bible परमेश्वरको to पवित्र शास्त्र। understand what a great liberty God can give to आज us? ताकि कति महान छुटकारा चाहिँ उहाँले दिन It's a चाहनुहुन्छ real यसलाई बुझ्नलाई। story of one person who was delivered. यो चाहिँ एउटा साँचो एउटा व्यक्तिको घटना हो जसले छुटकारा पायो। Kindly come to book of even Mark's Gospel, please. आज मर्कसको सुसमाचारमा कृपया पल्टाउनु Chapter 5. 5 अध्यायमा We will read here about a man हामी यहाँ एउटा व्यक्तिको बारेमा पढ्न पाउँछौँ। who was in the bondage. आज त्यो पनि दासत्वमा थियो। Shall we slowly consider? Maybe as I am reading, brother also will read in Nepali. We will go from 1 to 3. आज 5 अध्यायको 1 देखि 3 पदसम्म भाइले पनि पढ्नु हुँदैछ नेपालीमा। And they came over unto the other side of the sea into the country of Gadarenes. And when he was come out of the ship, immediately there met him out of the tombs a man with an unclean spirit, who had his dwelling among the tombs, and no man could bind him, no, not with chains. अनि उहाँहरू समुद्रको पारिपट्टि गदरेनीको मुलुक देशमा आउनुभयो। अनि उहाँ डुङ्गाबाट निस्किनु भएपछि तुरन्तै एउटा दुष्ट आत्मा लागेको मान्छेले चिहानहरूबाट उहाँलाई भेट्यो, जसको बसाइ चाहिँ चिहानहरूकै बिचमा थियो। अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएन। We'd like to request you to pay attention on verse 3, please. मलाई चाहन्छु कि तपाईँले यसमा चाहिँ 3 पदलाई ध्यान दिएको। He was dwelling among the tombs. आज त्यो चाहिँ चिहानहरूको बिचमा बस्थ्यो। See, the Lord, when we were born and when God created us, when we came into this world, this is not the life that we would like to live. आज जब हाम्रो संसारमा जन्म भयो, आज हामी यस प्रकारको जीवन त कसैले पनि जिउन चाहँदैन। He was in tombs. त्यहाँ त यो मान्छे त चिहानमा रहेछ। And also it says आज यसो पनि भन्छ that no man could bind him. आज कसैले पनि यो मान्छेलाई बाँध्न सकेको That थिएन। means he was actually under the influence that no man could deliver him. आज यथार्थमा भन्नु पर्यो भने यस्तो प्रकारको बन्धनमा थियो कि कसैले उसलाई प्रभावमा थियो कि छुटकारै गर्न सक्दैन। Verse 4 says, 4 पदले भन्छ because that he had been often bound with fetters and chains, and the chains had been plucked asunder by him, and the fetters broken in pieces, neither could any man tame him. किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो, तर त्यसद्वारा साङ्लाहरू चुडाएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। That means he was unable to be healed and made right. आज त्यो मान्छे चाहिँ सठिक हुन सकेको थिएन, छुटकारै हुन सकेको थिएन। And in verse 5, आज 5 पदमा we read further about him. आज अझै अगाडि पढ्दाखेरि And always night and day he was in the mountains and in the tombs crying, cutting himself with stones. अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूतिरहरूमा रहन्थ्यो। As we have been meditating upon the power of sin जसो हामीले पापको शक्तिको बारेमा मनन गरिरहेका छौँ, and power of Satan, आज शैतानको शक्ति who uses these weapons of sin and death, अनि शैतानले चाहिँ यो पाप र मृत्युको हतियारलाई हतियार बनाउँछ। we see in this man the example of such slavery and bondage. आज यो मान्छे आज त्यो प्रकारको दासत्व र आज बन्धनमा परेको He देख्छ। was supposed to be among the people, आज यद्यपि यो मान्छे त मान्छेहरूका बिचमा living हुनुपर्छ, happy life, खुसीको जीवन but व्यतीत he गर्छ। is among the tombs तर हेर्नुहोस् त चिहानमा पो छ, where the death is. जहाँ चाहिँ मरेकाहरू Where हुन्छ। the death is, or even the fears and the darkness were there. आज मृत्युको डर अथवा अन्धकारपूर्ण जग्गामा थियो, He entered that place. आज त्यो जग्गामा प्रवेश He गर्यो। made that as his dwelling place. आज त्यो जग्गा पो उसको आफ्नो बस्ने जग्गा बनाएछ। Probably you may be thinking that this man is very, in a very pathetic condition. आज हामी सम्झिन्छौँ साह्रो दयनीय अवस्थामै यो मान्छे थियो होला। But then in the sight of God, तर परमेश्वरको दृष्टिमा चाहिँ when our sins were not forgiven, हाम्रो पाप चाहिँ जब क्षमा भएको छैन भने, when we are living in sin, जब पापमै जीवन हामीले बिताएका छौँ in the भने, sight of God, this is our condition also. परमेश्वरको दृष्टिमा चाहिँ हाम्रो स्थिति पनि यस्तै नै हुन्छ। And we were actually harming ourselves with sin, अनि पापले चाहिँ आफैलाई हामी हानि पुर्याइरहेका हुन्छौँ। thinking that sin can bring us pleasure in our lives. सोचेका हुन्छौँ चाहिँ पापले चाहिँ मोज मजा मात्रै दिन्छ But then होला भनेर। actually sin is bringing greater damage into our lives. तर यथार्थमा हेऱ्यौँ भनेदेखि चाहिँ पापले हामीमा धेरै प्रकारको हानि, ज्यादा हानि ल्याइरहेको The हुन्छ। normal life of this man was so much affected. आज एउटा स्वाभाविक एउटा जीवन यो मान्छेको यति साह्रो पीडित थियो, He was crying. आज चिच्याइरहेको थियो। Why he is crying?
किन चिच्याउँथ्यो? in that bondage, त्यो बन्धनमा in परेर, that hurt, आज त्यो दशामा in परेर, that pain, त्यो पीडामा परेर he is crying out. आज चिच्याउँछ यो मान्छे। अब And that is actually, probably you may not be crying out, आज यद्यपि यसो हेर्दा तपाईँ त्यसरी चिच्याएको but sin is हुनुहुन्न, making a person in that manner. तर पापले चाहिँ त्यो प्रकारको दशामा लाग्छ। Bible says, बाइबलले भन्छ all have committed sin सबैले पाप गरेका छन्, and come short of the glory of परमेश्वरको God. महिमादेखि रहित भएका छन्। When we come short of the glory of जब God, परमेश्वरको महिमादेखि रहित हुन्छौँ, this is the picture of our lives. यो नक्सा, यो हाल हुन्छ। We cannot live our lives to the fullest extent. आज त्यो आज सम्पूर्ण रीतिले जो परमेश्वर चाहनुहुन्छ त्यो जीवनै जिउन We do सक्दैन। not know how long he was living in that condition, हामी जान्दैनौँ त्यो कति लामो अवधि बाँच्नु पर्ने। but one day Lord Jesus Christ came. तर एक दिन प्रभु यीशु मसीह आउनुभयो। He came all the way for this man. आज त्यति टाढादेखि प्रभु यीशु मसीह आउनुभयो त्यो In व्यक्तिको verse लागि। 6, 6 पदमा shall we read all of us together, please? सबैजना मिलेर 6 पद पढौँ। When he saw टाढाबाट Jesus येशूलाई afar देखेर off, त्यो दगुरियो र he ran मलाई and दण्डवत worshipped गर्यो। him. There is one side. He came running to him. एउटा त्यहाँ दृश्य देखिन्छ, त्यो मान्छे कुद्दै कुद्दै आयो अरे। Lord Jesus Christ came for him, आज प्रभु यीशु मसीह उसका निम्ति आउनुभयो। all the way for him. आज उसकै निम्ति आउनुभयो While he टाढा। was coming, अब प्रभु यीशु मसीह जब आउनु actually devil does not wanted Lord Jesus Christ to go there. आज शैतानले चाहिँ प्रभु यीशु मसीह त्यो व्यक्ति कहाँ गएको इच्छा गर्दैन। Ship was actually under the storm. आज Ship was actually, the boat that Lord Jesus Christ was coming, it was under the storm. आज त्यो पानी जहाज जुन चाहिँ अथवा डुङ्गा थियो जुनमा प्रभु यीशु मसीह सवार भएर आउनुभयो त्यहाँ पनि आँधी मच्चायो। But then, even then also Lord Jesus Christ came for that man तरै पनि त्यो आँधी तुफानलाई सामना गरेर प्रभु यीशु because मसीह he wanted to deliver him. किनभने त्यसलाई छुटकारा गर्न चाहनुहुन्थ्यो। Lord Jesus Christ loves everyone, प्रभु यीशु मसीहले सबैलाई प्रेम गर्नुहुन्छ। every individual. एक व्यक्तिलाई। You may be thinking, तपाईँले सोच्नु हुँदै होला there are millions or billions of people in this world. आज मिलियन करोडौँ आज अरबौँ मानिसहरू Is छन्। God thinking about me के परमेश्वरले मेरो बारेमा सोच्नु among हुँदैछ त? so many people in this world? यति मानिसहरूको जमातमा God loves you and me individually. आज व्यक्तिगत प्रकारले पनि तपाईँ र मलाई प्रेम One गर्नुहुन्छ। day, Christ came to him, एक दिन प्रभु यीशु मसीह त्यो व्यक्ति कहाँ आउनुभयो। and on one side he wanted to worship him, आज एकतर्फ हेऱ्यो भने त्यो व्यक्तिले उपासना but गर्न then खोज्छ, what is happening inside? तर भित्र के भइरहेको छ? Verse 7. 7 पद। Shall we read all of us together? सबैजना मिलेर And cried with a loud voice and हे said, परमप्रधान What परमेश्वरका have I पुत्र to यीशु, do with thee, तपाईसँग मेरो के Jesus, काम thou छ? son of the Most High परमेश्वरको नाममा म God? I तपाईँलाई बिन्ती adjure गर्दछु, thee that thou तपाईँले मलाई पीडा torment me नदिनुहोस्। not. The devil in him, the unclean spirit in him, त्यो अशुद्ध आत्मा, त्यो शैतान, दुष्ट आत्मा चाहिँ त्यो भित्र थियो। is not allowing to be set free. अब त्यसले छुटकाराको निम्ति अनुमति नै दिँदैन। He is not allowing this man to be freed. आज त्यो मान्छेलाई स्वतन्त्र भएको इच्छै गर्दैन। Once he becomes slave of sin, एकपल्ट त्यसको नोकर भइसकेपछि, once he becomes slave of Satan, एकपल्ट चाहिँ तपाईँ शैतानको र पापको नोकर he will भइसकेपछि never allow us to be set free. कहिले पनि तपाईँलाई छुटकारा भएको उसले इच्छा But then गर्दैन। here we see one man, तर एकजना व्यक्ति हामी देख्छौँ, Lord Jesus Christ. प्रभु यीशु मसीह, He can deliver that man. उहाँले चाहिँ उसलाई छुटकारा दिन सक्नुहुन्छ। He says instead, आज त्यहाँ भन्नुभयो, torment me not. आज धेरै भन्छ मलाई दुःख नदिनुहोस्। Who is tormenting? आज कसले दिन्छ? Satan is tormenting this man. शैतानले पो दुःख दिँदै थियो। But then he says, तर त्यो दुष्ट don't आत्मालाई torment me. मलाई पीडा नदिनुहोस्। How many people in this world, कति यो संसारमा when we preach gospel, जब सुसमाचार दिन्छ they reject God's love. उनीहरूले परमेश्वरको प्रेमलाई तिरस्कार गर्छन्। They see the salvation of God आज परमेश्वरको मुक्तिलाई as देख्छन्। something tormentation or torment in आज their lives. परमेश्वरको मुक्तिको कुरा ल्याउँदा त When we talk about God, आज परमेश्वरको कुरा बताउँदा they त have so much of even, the against the feelings against God. आज परमेश्वरको प्रति चाहिँ उनीहरूको भावना चाहिँ विपरीत आउँछ। Believing Lord Jesus Christ is a kind of torment to them. मानव प्रभु यीशु मसीहले चाहिँ पीडा दिनुहुन्छ। But then loving Lord Jesus तर Christ, प्रेमी प्रभु यीशु मसीहले loving this man, यो मान्छेलाई he प्रेम said गरेर like this. यसो भन्नुभयो। Verse 8. 8 पद। Shall we read all of us together? सबैजना मिलेर For he said unto किनभने उहाँले him, त्यसलाई Come यस out शुद्ध of the आत्मा man, र त्यसबाट thou निस्कि पनि unclean भन्नुभएको थियो। spirit. On that day he was set free. आज त्यही दिन उसको आज छुटकारा भयो। He asked that unclean spirit. आज उहाँले त्यो अशुद्ध आत्मालाई हुकुम In गर्नु। verse 9 we find that, 9 पदमा हामी त्यो कुरा What पाउँछौँ। is thy name? तेरो नाम के हो? And he answered saying, My name is Legion, for we are many. अनि उसले भन्यो मेरो नाम फौज हो किनभने हामी धेरै छौँ। All the time sin will never come as singular was one sin. आज पाप चाहिँ कहिले पनि एक्लो भएर आउँदैन।
And we are with manifold sins. आज त्यस कारणले पाप चाहिँ सैकडौँ हुन्छन्, धेरै हुन्छन्। And Bible talks about such kind of lists of sin. आज पापको सूची यस प्रकारले बाइबलले बताउँछ। Sometimes we may wonder why Bible is talking about sin so much. आज कहीचोटि हामी छक्क पर्छौँ, बाइबलले चाहिँ पापको बारेमा कति धेरै बताएको। And it talks about the origin, आज यसको उत्पत्तिको बारेमा बताउँछ, its effects. आज यसको प्रभावलाई बताउँछ। Not only that, त्यति मात्र कहाँ होला, its characters. आज यसको चरित्रलाई पनि बताउँछ। There are so many lists we find in the Bible. आज बाइबलमा यसको सूची पाउँछौँ। Shall we see one list, please? आज हामी एउटा सूची पढौँ कृपया। Mark's Gospel, chapter 21. मर्कसको किताब 21 I'm very sorry, chapter 7. 7 अध्याय माफ गर्नुहोस्। And we will read verse 21, please. 7 अध्यायको 21 पद हामी। And 22. 7 अध्यायको 21 पद। Shall we read all of us together? सबैजना मिलेर पढौँ। And because these are written in the Bible, किनभने यो पवित्र शास्त्र बाइबलमा लेखिएको छ। and this is the disease of sin we find here, आज यो चाहिँ पापको बिमार हो, and which has so many characters. आज कति धेरै चरित्र छ यसको। Shall we read all of us together? सबैजना मिलेर पढौँ। 20 to 22. आज 23. 20 देखि Until 23, brother. 23 सम्म आई पढौँ। Let us read all of us together. सबैजना मिलेर पढौँ। Loudly and clearly. सफासँग पढौँ, जोडले And he पढौँ। said, that which उहाँले cometh out of the man, that defileth the man, त्यसैले मानिसलाई अशुद्ध पार्दछ, from किनभने within, भित्रबाट नै out of the अर्थात् heart of मानिसको man, हृदयबाट नै proceed खराब evil विचार, thoughts, परिस्त्रीगमन, adulteries, व्यभिचार, हत्या, fornication, चोरी, लोभ, murders, दुष्टता, छल, thefts, कामुकता, कुदृष्टि, covetousness, निन्दा, wickedness, घमण्ड, मूर्खता निस्कँदछन्। deceit, यी सबै खराब lasciviousness, कुराहरू भित्रबाट and नै evil निस्कन्छन्, eye, blasphemy, मानिसलाई अशुद्ध पार्दछ। pride, foolishness. All these things come from within and defile the man. These are the characters of sin. पापको चरित्र चाहिँ यस्तो हुन्छ। That's why the Bible says, त्यस कारण त बाइबलले भन्छ the heart of a man is actually so deceitful and wicked. त्यस कारण त मान्छेको हृदय चाहिँ बाइबलले भन्छ अति नै छली र दुष्ट हुन्छ। Sin is like a disease, अझ त्यो पाप चाहिँ त्यस्तो बिमार हो। having all these symptoms. अझ यी सबै लक्षणहरू त्यहाँ It will never come as one. अझ एक्लो आउँदैन। And we will become slave to sin in this manner, doing it again and again, many forms. आज यस प्रकारले धेरै तौर तरिकामा घरिघरि त्यो पाप गर्न लाउँछ। Even that man also on that day, आज त्यो व्यक्ति त्यो दिन he was under the influence of many. आज त्यो पापको त्यो धेरै पापहरूको प्रभावमा थियो। The Lord delivered him. आज प्रभुले छुटकारा गर्नु। Kindly turn again to Mark's Gospel, chapter 5, please. कृपया हामी मर्कसकै किताब 5 अध्याय पल्टाउँ। And we see that what has happened to him. आज हामी हेर्छौँ त्यहाँ के भएछ। Shall we read verse 10? आज 5 अध्यायको 10 पद। And he besought him much that he would not send them away out of the country. बिन्ती गर्यो। And verse 10, 10 पद। now there was there nigh unto the mountains a great herd of swine feeding. सुँगुरहरूको एउटा ठुलो पकाल चरिरहेको थियो। Yeah, as I read in English, verse 12, brother also will read in Nepali. And all the devils besought him, saying, send us into the swine, that we may enter into them. 5 को 12 अनि ती सबै दुष्ट आत्माले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र What हामी do we- तीभित्र पस्न पाऊँ। What do we understand from this? हामी त्यहाँबाट के कुरो बुझ्छौँ? Christ has power and authority to drive away these evil spirits. हामीहरूका प्रभु यीशु मसीहकोमा चाहिँ त्यो शक्ति र अधिकार छ ती दुष्ट आत्माहरूलाई In निकाल्नको the लागि। previous verses, we find no one could tame him. आज अघिल्लो पदमा चाहिँ हामीले पाएका थियौँ कसैले उसलाई बाँध्न सकेको थिएन। Whatever are the good things that we can do in this world, आज जति नै असल कुरो हामी गरी हेरौँ न, however you try to be a good person, जति नै असल व्यक्ति तपाईँ हुन कोसिस गर्नुहोस् न, you cannot come out of the slavery of sin. तपाईँ पापको दासत्वदेखि नोकरपनदेखि निस्किन The सक्नुहुन्छ। bondages of sin and death are so powerful, आज पापको त्यो बन्धन र शक्ति चाहिँ यति शक्तिशाली हुन्छ, nothing can deliver us. केहीले छुटकारा गर्न सक्दैन। But then here we find तर यहाँ हामी पाउँछौँ the Lord Jesus Christ having authority and power, प्रभु यीशु मसीहको त्यो शक्ति र अधिकार रहेछ। driven them all out of this man. सबैलाई लखेडिदिनु भयो What त्यो happened मान्छेलाई। afterwards? त्यहाँबाट के भयो? Verse 13. आज 13 पद। Shall we read all of us together? सबैजना मिलेर पढौँ। And forthwith तुरन्त Jesus gave यसले them तिनीहरूलाई leave, अनुमति and the दिनुभयो unclean र spirits ती went अशुद्ध out, आत्माहरू entering into निस्केर the ती swine, सुँगुरहरूभित्र and the पसे। herd ran ती प्रायः violently 2000 down the थिए अनि steep त्यो बगाल into डरलाग्दो the प्रकारले sea. ओह्रालै They were ओह्रालो about दगुरेर 2,000 and समुद्रभित्र were पसेर choked in समुद्रभित्र the निसासिए। sea. Yeah, he was delivered. आज हेर्नुहोस् त छुटकारा भयो। And when he was delivered, जब पनि छुटकारा भयो, we can find what happened to him. आज उसलाई के भएछ अब Shall we हामी? read verse 15? आज 15 पद। All of us together. सबैजना मिलेर And they came to तिनीहरू Jesus यसुका आएर and त्यो see दुष्ट him that आत्मा was लागेको possessed मान्छेलाई with the devil, जसँग एउटा फौज नै and had the थियो legion बसिरहेको sitting लुगा and पहिरेको clothed ठिक होसमा and in his भएको right mind, and देखे they were तिनीहरू afraid. डराए। How was this man? यो मान्छे अहिले कस्तो When भयो? he was set free, जब उसलाई स्वतन्त्रता दियो, Bible छुटकारा भयो, says- बाइबलले भन्छ he was sitting.
आज बसिरहेको He was quiet. आज चुपचाप He was लाग्यो। having rest. आज विश्राम He पाए is having peace in his mind. आज मनमा पनि शान्ति The भयो। restlessness gone away. आज विश्राम जुन चाहिँ Very नभएको समय थियो quietly त्यो he was गएछ sitting. आज एकदम चुपचाप What लाग्यो an amazing result that we can have when we are delivered from the bondages of sin. तर तपाईँ र म पनि जब पापदेखि छुटकारा हुन्छ कस्तो अद्भुत प्रकारको आज प्रतिफल Great amount of peace we can have. आज कति ठुलो शान्ति हाम्रो हुन्छ As this man is sitting there, आज त्यो मान्छे त्यहाँ बसिरहेको छ he was clothed. आज राम्रो वस्त्र लगाए Previously, अगाडि चाहिँ he was naked. आज त्यो चाहिँ निर्वस्त्र थियो We can understand in that manner. हामी त्यो प्रकारले बुझ्छौँ Sin makes us also आज पापले हामीले त्यस्तै to बनाउँछ lead a shameful life in this आज एउटा world. शरमजनक जीवन जिउने Actually, we are sometimes put to shame because of the things that sin makes us to actually experience. आज जब पापले हामीलाई के कुरो गर्न लाउँछ त्यसले हामीलाई चाहिँ शर्मिन्दित बनाएर बाँच्न लागेको हुन्छ And in the sight of God, परमेश्वरको दृष्टिमा we are naked actually. हामी चाहिँ निर्वस्त्र छौँ We lost everything that God has given to us in the beginning. परमेश्वरले हामीलाई दिनुभएको कुरा सबै हामीहरूको खोसिएको As we have mentioned, the glory of God is lost. आज परमेश्वरको महिमा चाहिँ हराएको But this man now, अब यो मान्छे अहिले he is clothed, आज कति राम्रो वस्त्र having, like any one of us. जस्तै हामी जस्तै अहिले Shame is gone. आज शरम गएछ Now he is clothed. आज वस्त्र लगाएको छ This talks about, how he is having the righteousness of God. आज परमेश्वरको धार्मिकता पाएछ भन्ने कुरा बुझ्छौँ And his sin is removed. आज पाप आज गयो He त्यहाँ is cleansed now. अब सफा भयो He is washed now. धोइयो त्यो That is what happens to us त्यस्तै हुन्छ हाम्रो जीवनमा when we have this liberty from Lord Jesus Christ. हामीहरूकोमा यस प्रकारको स्वतन्त्रता प्रभु यीशु मसीहदेखि आउँछ भने Christ died on the cross, प्रभु यीशु मसीह क्रुसमा मर्नु shed his precious blood. आज अनमोल रगतलाई बगाउनु भयो That precious blood of Lord Jesus आज Christ त्यो अनमोल प्रभु यीशु मसीहको रगत cleanses us from all our unrighteousness. हामीहरूको सबै प्रकारको अधार्मिकतादेखि This is the हामीलाई glorious gospel that we have in त्यो the चाहिँ Bible. महिमित सुसमाचार पवित्र शास्त्र The blood of Lord Jesus Christ प्रभु यीशु मसीहको रगत cleanseth us from all sin. सबै हामीहरूका पापदेखि हामीलाई धुन्छ Can we all say it together? कि हामी सबैजना भन्न सक्छौँ Loudly and clearly. जोडले सफासँगले The blood of Lord Jesus Christ प्रभु यीशु मसीहको रगतले cleanses us from all sin. हामीलाई सब पापदेखि धुन्छ In Nepali, नेपालीमा along with brother. मसँग भन्नुहोस् प्रभु यीशु मसीहको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ Many people want to have forgiveness of sins in this world. संसारमा धेरै व्यक्तिहरूले पापको क्षमा पाएको इच्छा गर्छन् But then they are not able to have it. तर पाउन सक्दैनन् They are making so much of effort. कति कसरत गर्छन् Maybe you are also trying that in that manner हुनसक्छ यहाँ कतिजना तपाईँ त्यस प्रकारले प्रयास गर्नु to हुँदै होला get rid of sins. पापदेखि छुटकारा पाउन Yeah, actually that is the desire, the quest of human beings. आज त्यो चाहिँ भित्रको तिर्खा हो त्यो चाहिँ इच्छा हो Why people do so many things? किन मान्छेले विभिन्न प्रकारको कुराहरू गर्छन् And they go to different places विभिन्न जग्गामा पनि जान्छन् and they do something, केही कुरो गर्छन् give gifts or donate money, दान प्रदान गर्छन् पैसा and चढाउँछन् then they worship everything that they see सकेसम्म सबै कुराको उपासना गर्छन् and all these good things. सबै कुरा राम्रा कुरा गरे There is a तापनि desire in the heart of human beings मान्छे जातिभित्र एउटा चाहना छ to get rid of sin. पापदेखि छुटकारा पाउनको But निम्ति then there is no way that we can get rid of sin. तर बिचारा कुनै बाटै छैन No one can also give us deliverance from sin. कसैले पनि त छुटकारा दिन सक्दैन Usually I tell like this. आज म यस प्रकारले भन्ने गर्छु Suppose if you want to have money, तपाईँलाई पैसा चाहियो भने where do मानिस you go? कहाँ जानुहुन्छ पैसा प्राप्त गर्न Where do we go? कहाँ जान्छौँ We हामी go to the bank हामी ब्याङ्कमा or जान्छौँ we go to a person who has money. जसकोमा पैसा छ त्यस कहाँ जान्छौँ We don't go to a person who does not have money जसकोमा पैसै छैन त्यसको हामी जाँदैनौँ and asking for money. आज पैसा माग्न जान्छौँ In a similar manner, त्यस्तै प्रकारले if you want to overcome sin, पापमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ if you भने want to have forgiveness of sin, पापमाथि क्षमा प्राप्त गर्न where चाहनुहुन्छ can you go? कहाँ जानुहुन्छ तपाईँ Can you go to a person who is already in sin? आज जो व्यक्ति अघिबाटै पापमा छ त्यस कहाँ जानुहुन्छ How can he deliver you? कसरी तपाईँलाई उसले छुटकारा दिन्छ Now kindly close your eyes. I am not asking you to close your eyes. यद्यपि तपाईँलाई मैले आँखा बन्द गर्नु भनिरहेको छु Think about any person, कोही पनि व्यक्ति any सोच्नु, great man कुनै पनि who महान has व्यक्ति come into this world, यो संसारमा जन्मेको who छ is without sin, त्यो चाहिँ पाप रहेछ who did not commit sin, जसले पापै गरेको छैन who knew no sin. जसले पापै जानेको If छैन they are in sin, यद्यपि तिनीहरू पापमा if छन् they भने, are sinners, यद्यपि तिनीहरू पापी हुन् भने how can they deliver you from sin? आज कसरी उनीहरूले तपाईँलाई पापदेखि छुटकारा Then दिन्छन् why are you going there? किन जानुहुँदैछ त्यहाँ
किन जानु हुँदैछ त्यहाँ? But here we see यहाँ हामी a देख्छौँ Lord who shed his precious blood. हाम्रा प्रभु जसले रगत बगाए। That is the glorious gospel in कति this Bible. महिमित सुसमाचार यो पवित्र The शास्त्र। blood of Lord Jesus Christ प्रभु यीशु मसीहको रगतले cleanses us from all unrighteousness. सबै प्रकारको अधार्मिकतादेखि बचाउँछ। The Bible says बाइबलले बताउँछ in Hebrews chapter 9, हिब्रूको किताब 9 अध्याय verse 22, 9 अध्यायको 22 पदमा it reads like this. यस प्रकारले लेखिएको छ, There is no remission of our sins without shedding of the blood. रगत नबगाइकन चाहिँ कुनै पाप मोचन नै छैन। Sometimes you may ask the question, तपाईले कतिचोटि प्रश्न गर्नुहुन्छ, why Christ died on the cross? किन प्रभु क्रुसमा मर्नुभयो? Why you talk about the death? Why you talk about his blood? आज उहाँको रगतको बारेमा किन भन्नुहुन्छ? And there is actually, he shed his precious blood, आज यहाँ जब उहाँले रगत बगाइरहनु भएको थियो, which cleanses us from all our sin. जसले चाहिँ हामीलाई सबै पापदेखि छुटकारा And दिन्छ। every human being knows it, that without shedding of the blood, there is no forgiveness अनि of प्राय sin. सबै मानव जातिलाई थाहा छ कि रगत नबगाइकन चाहिँ पाप क्षमा हुँदैन भनेर। That's why Lord Jesus Christ shed his blood. तब हाम्रो प्रभु यीशु मसीहले त्यो रगत He बगाउनु। talks about his love. उहाँको प्रेमको बारेमा He भन्नुहुन्छ, talks about his death. आज मृत्युको बारेमा He भन्नुहुन्छ, talks about his sinless life. आज उहाँको पाप रहित जीवनलाई बताउनुहुन्छ, How he cleanses us. कसरी उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ। When we believe on Lord Jesus जब Christ, प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ, that man was clothed. आज त्यो मान्छे के भयो? वस्त्र Not लगायो। only that, त्यति मात्र कहाँ हो र? Bible says, बाइबलले भन्छ, kindly come to Mark's Gospel chapter 5, please. आज मर्कसको किताब 5 अध्यायमा पल्टाउनुहोस्। And we will read one more verse from that incident. आज त्यो घटनादेखि अझै हामी एउटा पद पढ्छौँ। What happened to that man? त्यो मान्छेलाई के भएछ? Finally, it reads अन्तमा गएर in verse 15, last part. आज 15 पदको अन्तिम खण्ड, And in his right mind. अनि ठिक मनको भएर। See, when you are delivered from sin, जब तपाईँ पापदेखि छुटकारा पाउनुहुन्छ, bondage of sin and death, पापको बन्धनदेखि त्यसको शक्तिदेखि we will have right mind. हाम्रो ठिक होसमा हामी And actually, otherwise, त्यसो भएन भने we चाहिँ will be tormented in our minds. हामीहरूको मनमा चाहिँ जहिले पनि आज पीडा हुन्छ। Don't think that, this is what actually is because of the devil. आज तपाईँलाई यो नसोच्नुहोस् कि शैतानले मात्रै गर्दैन। If you have anxiety, तपाईँकोमा यो चिन्ताजनक विचारहरू or छ if भने, you have any sadness in you, आज एक प्रकारको दुखित हुने यस्तो छ भने, and all these mental problems आज मानसिक यस प्रकारको कुनै पीडा छ भने, always may not because of the devil, आज जहिले यो शैतानबाटै मात्रै चाहिँ हुँदैन। but because of the fallen nature that we have. आज हामीहरूको यो पतित स्वभाव पापले गर्दा नै हुन्छ। But on the other hand, अर्कोपट्टि when we पापमा are slaves of sin, जब हामी पापको दास हुन्छौँ, addicted to sin, पापमा लग्गु भएका having हुन्छौँ, the obsession of sin, आज पापमा हामी लग्गु भएका हुन्छौँ, that will lead us into many challenges mentally that we go through. आज त्यस प्रकारले चाहिँ हामीलाई मानसिक प्रकारको धेरै चुनौती र आज यस प्रकारको ताडनाबाट जानु पर्छ। Actually, it makes us to be tormented in our आज lives. त्यसले चाहिँ हामीलाई पीडा दिइबस्छ। That's why, here we see when he was liberated, आज यहाँ हेर्छौँ जब उसको छुटकारा भयो, he was having a right mind. आज कति होसमा आएछ। When we are reconciled to God, जब हामी परमेश्वरसँग हाम्रो मेलमिलाप, when we have peace with God, जब परमेश्वरसँग हामीहरूको मेलमिलाप we हुन्छ, have peace within आज ourselves. भित्र पनि शान्ति हुन्छ। So actually, when the Lord delivers us जब प्रभुले हामीलाई साँच्चै नै छुटकारा from गर्नुहुन्छ, sin and death, आज मृत्यु र पापदेखि result will be like this. आज प्रतिफल चाहिँ यो प्रकारको हुन्छ। Bible says बाइबलले भन्छ that gift of God is eternal life. परमेश्वरको वरदान अथवा दान चाहिँ अनन्त जीवन हो। Not only God delivers us, छुटकारा मात्रै दिनुहुन्न, but he gives us gifts. आज दान पनि दिनुहुन्छ। This salvation that we are mentioning, आज जुन मुक्ति हामी भनिरहेका it छौँ, is actually a gift of God. आज यो चाहिँ परमेश्वरको दान हो। You need not to do anything for that, हामीले केही गर्नु पर्दैन यसको लागि, but then only believe on Lord Jesus खालि प्रभु Christ. यीशु मसीहलाई विश्वास मात्रै गर्नुपर्छ। Believing that he is the Lord आज उहाँ चाहिँ प्रभु हुनुहुँदो रहेछ भने विश्वास, and believing that in our hearts आज हृदयमा विश्वास, and confessing our sins. हाम्रो पापलाई मानिलिँदै, Lord, I am a sinner. प्रभु म पापी हो, Deliver me from sin and death. मलाई मृत्यु र आज पापदेखि I छुटकारा need गर्नु। this kind of deliverance. मलाई यो प्रकारको छुटकारा When a चाहियो। person cry in that manner, यो प्रकारले चिच्याउँछ भने now the Lord will deliver that person अनि परमेश्वरले त्यो व्यक्तिलाई छुटकारा गर्नु, and gives liberty to that person त्यसलाई आज आजाद गर्नुहुन्छ, and gives salvation. मुक्ति दिनुहुन्छ।
That is freely given by the Lord. आज यो चाहिँ सित्थैमा दिने हो। Whatever, actually, though salvation is free gift, आज यद्यपि मुक्ति भनेको कुरा चाहिँ आज सित्थैमा दिएको दान it हो। is not a cheap matter. आज यस कारणले गर्दा यो सस्तो चिज होइन, It is actually a costly matter. आज यो चाहिँ एकदमै दाम परेको चिज हो। Because Lord Jesus Christ gave his life in order to save us. आज हामीलाई बचाउनको लागि चाहिँ जीवन दिनु पर्यो उहाँले। Not only he gives us salvation as the gift. आज मुक्ति एउटा दानको स्वरूपमा चाहिँ दिनुहुन्न। Many times I tell like this. म धेरैचोटि यसो भन्ने गर्छु, It is salvation is like a package. आज मुक्ति चाहिँ एउटा प्याकेज जस्तो हो। Just to understand actually, आज बुझ्नको लागि, not to tell very lightly of salvation. यसलाई मुक्तिलाई हल्का प्रकारले सोच्ने होइन। When anybody get a job, कुनै मान्छेले यसो काम पाउँछ भने the government says like this. सरकारले यसो भन्छ, You will be given basic salary. आज तिमीलाई न्यूनतम तलब दिन्छ। You will be given some allowances also. आज त्यसको सट्टामा कुनै अरू भत्ताहरू पनि दिन्छ। House allowance you will be आज given. तिमीलाई घर किराय दिन्छ, And travel allowance you will be given. तिमीलाई यात्रा गर्ने भत्ता दिन्छ, Medical allowance you will be given. तिमीलाई दबाई पानीको निम्ति भत्ता I don't दिन्छ। know in India they will give you or not. यद्यपि इन्डियामा दिन्छ दिँदैन थाहा छैन But in नेपालमा, other places they will give. तर अरू जग्गामा दिन्छ। That means त्यसको you मतलब have so many things in that package of salary. आज एउटै पोकामा धेरैवटा कुरा आइरहेको छ। त्यो How much more the God when he gives to us. आज सरकारले त्यति दिन्छ भने And God gives salvation in that manner. आज परमेश्वरले मुक्ति त्यसरी प्रदान गर्नु। Along with salvation, आज मुक्तिको साथ you will have eternal life. अनन्त जीवन पनि सँगै आयो, Along with salvation, मुक्ति सँगसँगै and God the Holy Spirit is given gift as a gift to us. आज पवित्र आत्मा पनि दान आयो। Along with salvation, आज मुक्तिको सँगसँगै all the spiritual blessings is yours. आत्मिक आशिषहरू तपाईँकै भयो। Along with salvation, मुक्तिको साथ you will have peace in your heart. हृदयमा शान्ति पनि आयो। Along with मेलमिलाप। salvation, मुक्तिको साथ you will have joy in your heart. हृदयमा आनन्द आयो। Along with salvation, मुक्तिको सँगसँगै you have fellowship with God. परमेश्वरसँग सङ्गति भयो। Along with salvation, मुक्ति सँगसँगै you will have hope in God. आज परमेश्वरमा आशा We भयो। can keep on talking like this. त्यस प्रकारले धेरै धेरै कुरा So many things God gives along with our liberation, our liberty. हाम्रो त्यो आजादपनामा चाहिँ परमेश्वरले एउटै पोकामा धेरै धेरै कुराहरू प्रदान गर्नु। Actually, I missed an opportunity आज मैले यस प्रकारले एउटा मौका गुमाएँ of raising my hand in the midst of the people accepting or expressing my faith publicly. आज सम्पूर्ण समुदायको बिचमा म परमेश्वरलाई त्यसरी हात उठाउने मौका थियो। Because I त्यो was मैले born गुमाएँ। in a God-fearing family. आज परमेश्वरको डर मान्ने परिवारमा जन्म Right भयो। from the childhood, I was being taught the word of God. बचपनदेखि नै परमेश्वरको ज्ञानहरू I सिकाइयो। was not having that kind of opportunity. त्यो प्रकारको मौका मैले But पाइनँ। now, अहिले I feel like this. मलाई यस्तो लाग्छ, I would have given an opportunity. यस प्रकारले मलाई मौका दिनु हुँदो One हो भने day, I felt like this. मलाई एक दिन यस्तो लाग्यो, I went into my room. म मेरो कोठामा गएँ, I said, Lord, I lift up. म प्रभु म मेरो हात उठाउँ। Maybe nobody seeing me, कसैले देखेको छैन, but you are seeing my तर hand. तपाईँले मेरो हात देखिरहनु भयो। Actually, that is why त्यस कारणले गर्दा an opportunity will be given to us. अनि यस प्रकारले मौका ल्याइन्छ A तपाईँको, call will be given to you. एउटा बोलावट आउँछ। And you know, in the Bible also, पवित्र शास्त्र बाइबल whenever the word was preached, जब परमेश्वरको वचन प्रचारिन्छ, immediately after the word was preached, आज जसो पनि तत्काल परमेश्वरको वचन प्रचारियो, people have responded. परमेश्वरले प्रतिक्रिया जनाए। Kindly see मान्छेहरूले- Acts of Apostle, आज प्रेरितको किताबमा chapter 2. 2 अध्यायमा, Acts of Apostle, chapter 2. प्रेरितको किताब 2 अध्यायमा Kindly let us read one verse, please. All of us together, आज सबैजना मिलेर verse 37. 2 अध्यायको 37 पद Shall we read all of us together? सबैजना मिलेर पढौँ। Come, let us read. ल आउनुहोस् पढौँ। Now, when they अनि जब heard तिनीहरूले this, सुने, they were pricked तब in their तिनीहरूको heart मुटु and छिप्पिएर said unto पत्रस र Peter, अरू unto the rest of the बाँकी apostles, मानिसहरू men and भाइहरू, brethren, हामी के what गरौँ? shall we do? At the end of the message, आज यो सन्देशको अन्तमा people were pricked in their heart. हृदय छिडियो उनीहरूको। And they said like यस this, प्रकारले भने, men and brethren, what shall we do? दाजुभाइ दिदीबहिनीहरू हामी के गरौँ? That should be response after every message that we hear. अनि प्रत्येक आज सन्देश पछाडि चाहिँ तपाईँले मेरो प्रतिक्रिया Whether it यस्तै is a gospel or any other message, आज सुसमाचार होस् अथवा कुनै प्रकारको we सन्देश, must be pricked in our hearts. हाम्रो हृदय छिडिएको हुनुपर्छ। And we must be asking like this, हामी यस प्रकारले सोधिरहेको what अवस्था, should I do म now? के गरौँ? And whatever the Lord is telling, अनि प्रभु यीशुले के भनिरहनु we भएको need छ, to do that one. हामीले गर्नुपर्छ। Now Peter said like अनि this. पिटरले यस प्रकारले भने, Shall we read verse 38? 38 पद, तब And then पत्रसले Peter तिनीलाई said भने, unto them, पापहरूका repent and be क्षमाका निम्ति पश्चाताप baptized, गर्नुहोस् र every one of you in तपाईँको the name हरेकले of यीशु Jesus ख्रीष्टको Christ for नाउँमा the remission of बप्तिस्मा sins, लिनुहोस् र and you shall तपाईँहरूको receive the पवित्र gift आत्माको of the दान Holy पाउनुहुन्छ। Ghost.
Repent of your sins. पापदेखि पश्चाताप गर्नुहोस्। That is a very straightforward message that he gave on that day. सिधी त्यो सन्देश पत्रसले दिए। But in a similar manner, त्यही प्रकारले we have an altar call. हामीलाई पनि यसरी बोलाइन्छ। Those who want to have this kind of liberty, अझ यो प्रकारको स्वतन्त्रता जसलाई चाहिन्छ, if your sins are not forgiven, यद्यपि तपाईँको पाप क्षमा भएको छैन भने, and if you are willing to accept Lord Jesus Christ as प्रभु your यीशु personal मसीहलाई Savior, व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ would भने, like to repent of your sins, तपाईँलाई पापदेखि पश्चाताप गर्ने इच्छा you छ can भने, show your hand. तपाईँले हाम्रो हात उठाउनु। Of the 50th year आज 50 वर्षको जुब्ली भन्नाले चाहिँ means restoration. आज पुनर्स्थापना हो। Whatever we have lost, के कुरा गुमाउनु भएको we can receive it again. आज फेरि यसलाई पुनर्प्राप्त गर्न सक्छौँ। Tonight, not only liberty from sin and death, आज मृत्यु र पापदेखि मात्रै आज छुटकारा God होइन, also wants to restore us. आज पुनर्स्थापना पनि गर्न चाहनुहुन्छ।